नमस्ते दर्शकवृन्द, हामी अहिले ठिक 7 बजेको छ। हामी कोभिड-19 संवाद कार्यक्रम लिएर आइपुगेका छौँ। हामीसित वरिष्ठ डाक्टर अरुण उप्रेती हामीसित आइसक्नु भएको छ। अब हामी डाक्टर साहबलाई स्वागत गर्छौँ। डाक्टर साहब, हामी दुईजना छौँ, म रामचन्द्र घिमिरे, रजनी थापा। हामी दुवैजनाले डाक्टर साहबलाई स्वागत गर्छौँ कोभिड-19 संवाद कार्यक्रममा। स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। रजनीजी, अब डाक्टर साहब आइसक्नु भएको छ। आदरणीय दर्शकहरू, डाक्टर अनुप उप्रेती आइसक्नु भएको छ र यहाँहरूले अब कोभिड-19 सम्बन्धी र अर्थात् यहाँलाई लागेका कुनै पनि विषयको जिज्ञासा यहाँहरूले सोध्न सक्नुहुनेछ। हामी ती प्रश्नहरू डाक्टर अनुप उप्रेती समक्ष राख्नेछौँ र त्यसको उत्तर जुटाउनेछौँ। अब रजनीजी, कार्यक्रम अगाडि बढाउँ। हजुरहरू सबैजनालाई हाम्रो आज यो 7औं सेसन 7औं संवादमा हामी आइपुगेका छौँ। हामीलाई प्रतीक्षा गरेर बस्नुभएको सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। डाक्टर साहब, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। पहिलो प्रश्न रहेको छ, हामीलाई धनेन्द्र कुमार श्रेष्ठज्यूले प्रश्न गर्नुभएको छ। What do you think about the herd immunity in the battle with COVID-19? Will it take so longer time that there will be lot of loss to human civilization till then? What's your opinion on it? प्रश्नलाई धन्यवाद। अब यो हर्ड इम्युनिटीको कुरा चाहिँ जस्तो अहिलेको कोभिड-19 को सन्दर्भमा झन्डै जनसङ्ख्याको 50 देखि 70% पपुलेसन चाहिँ इन्फेक्टेड हुनुपर्छ। जस्तो सामान्य एउटा कम्युनिटीमा ट्रान्समिसन रोकिन अथवा एक किसिमको इम्युनिटी बन्न चाहिँ मानौँ कुनै ठाउँको जनसङ्ख्या 1 लाख छ भने त्यसको कम्तीमा 50 देखि 70 हजार जनसङ्ख्या चाहिँ त्यहाँको कोभिड-19 द्वारा इन्फेक्टेड हुनुपर्छ। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब जस्तो अब के समयमा हामीले भ्याक्सिन पायौँ र भ्याक्सिन सबैले दिन सक्यो भने एक हिसाबले यसको निर्मूल रोकिन सक्यो रोग। नत्र भने हर्ड इम्युनिटीको कुरा पनि बिचमा आएको थियो। युनाइटेड किङडममा त यो हर्ड इम्युनिटी ल्याउने भन्ने त्यहाँको नेसनल हेल्थ सर्भिसले एक हिसाबको अप्सन दिएको थियो। अब त्यसमा चाहिँ के हुन्छ भने जस्तो 50 देखि 70% जनसङ्ख्या इन्फेक्टेड भयो भने कुनै पनि देशको तपाईँको हेल्थ सिस्टम चाहिँ त्यसले 81 देखि 70% इन्फेक्टेड भएको केसेसहरूमा हाम्रो हेल्थ सिस्टमले धान्छ कि धान्दैन, त्यो विषय नम्बर कुरा भयो। त्यस पछाडि 50 देखि 70% इन्फेक्टेड हुँदा अहिलेको हिसाबमा पनि त्यो 100 जनामा 20 जनालाई चाहिँ अलिकति सिभियर अथवा क्रिटिकल हिसाबको यसको प्रेजेन्टेसन देखिएको छ कोभिड-19 को। मानौ 1 लाख पपुलेसन जनसङ्ख्यामा 50,000 इन्फेक्टेड भए भने त्यसबाट त्यसको 20% झन्डै 10,000 चाहिँ सिभियर इन्फेक्टेड हुन्छन्, सिभियर प्रेजेन्टेसन हुन्छ, जसलाई आइसियु चाहिन्छ। अब यस हिसाबमा चाहिँ हामीले 50 देखि 70% जनसङ्ख्या इन्फेक्टेड भयो भने कुनै पनि राज्यको तपाईँको अर्थतन्त्र तपाईँको मेडिकल सिस्टमले चाहिँ 81 आएको 50 देखि 70% इन्फेक्सनलाई चाहिँ धान्दैन। डाक्टर साहब, एक्चुअली हर्ड इम्युनिटी भन्ने चाहिँ के हो त? त्यो एक्चुअली यो टर्मिनोलोजीले चाहिँ के एक्सप्लेन गर्छ? अब हर्ड भनेको जस्तो समुदाय जनायो होइन, इम्युनिटी भनेको रोगसँग लड्ने क्षमता। जस्तो अब कुनै पनि एउटा रोग तपाईँको समुदायमा देखिए पछाडि त्यो रोग चाहिँ समुदायबाट फैलिन्छ फैलिँदैन अथवा त्यस पछाडि पछि भन्ने कुरा चाहिँ त्यो समुदायले त्यो रोगलाई एउटा रेजिस्टेन्स डेभलप गर्छ। मानौ अब कुनै जस्तो हाम्रो कोभिड-19 कै सन्दर्भमा चाहिँ तपाईँको हर्ड इम्युनिटी भने चाहिँ अब जस्तो मैले अघि नै पनि भने जस्तो 50 देखि 70% पपुलेसन चाहिँ इन्फेक्टेड भयो, मान्छे एक हिसाबको इन्फेक्सन गेन गरिसके पछाडि इन्फेक्सन सङ्क्रमण भइसके पश्चात त्यो रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ भनेको भोलिका दिनमा त्यही इन्फेक्सन त्यही मानिसमा आयो भने त्योसँग लड्ने क्षमता विकास हुन्छ। त्यो चाहिँ हाम्रो बडीको इम्युन सिस्टम यस्तो तरिकाको हुन्छ कि त्यही प्रकारको जीवाणु भोलिका दिनमा विषाणु लाँदाखेरि चाहिँ त्यसलाई चिन्ने र त्यसलाई तुरुन्तै मार्ने र हामीले इन्फेक्सन नदेखिने सङ्क्रमण नदेखिने हाम्रो बडीको इम्युनिटी हुन्छ। अब यही रोग सङ्क्रमण चाहिँ समुदायमा फैलियो
र समुदायमा चाहिँ तपाईँको अब 50 देखि 70 मैले कोभिड-19 को विषयमा कुरा गरेको। अब हर्ड इम्युनिटी विभिन्न रोगको लागि विभिन्न हुन्छ होइन। जस्तो कोभिड-19 को विषयमा चाहिँ जब 50 देखि 70% चाहिँ पपुलेसन इन्फेक्टेड भयो तर त्यस पछाडि रिकभर भयो भने चाहिँ भविष्यका दिनमा कोभिड-19 ले इन्फेक्सन हुँदाखेरि चाहिँ त्यो समुदायमा त्यसको संक्रमण छैन। धन्यवाद साहब। डाक्टर साहब अब त्यो हाम्रो अवस्था चाहिँ कोभिड-19 को अवस्था कस्तो छ र हाम्रो शिक्षण अस्पताल महाराजगञ्ज यसको तयारी कसरी गरिरहेको? अब हाम्रो त अब यो विश्वमै महामारी भएको छ। अब फर्स्टली भन्नुपर्छ अब हाम्रोमा चाहिँ अब इन्फेक्टेड केसेसहरु अब आजको तथ्याङ्क हेरेर 59 पुग्यो होला अहिलेसम्म। त्यसमाथि अब अहिलेसम्मको झन्डै 58,000 जति टेस्ट भएको छ। त्यसमध्ये 12,000 चाहिँ पीसीआर र बाँकी चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट भएको छ। अब टिचिङ अस्पताल शिक्षण अस्पतालको सन्दर्भमा चाहिँ हामीलाई अहिले हात यो स्वास्थ्य मन्त्रालयबाट यो कोभिड महामारी नियन्त्रणको लागि एउटा निर्देशिका बनेको छ। त्यस निर्देशिकाले चाहिँ त्रिवी शिक्षण अस्पताललाई चाहिँ लेभल 3 को कोभिड अस्पताल भनेर हामीलाई जिम्मेवारी दिएको छ। यसमा नेमा तपाईको लेभल 3 कोभिड अस्पताल भन्नुको अर्थ चाहिँ कुनै पनि कोभिडको बिरामीहरू जसलाई चाहिँ बहुविशेषज्ञ सेवा चाहिने सेवाग्राहीलाई चाहिँ अब शिक्षण अस्पतालले हेर्नुपर्ने जिम्मेवारी पाएको छ। र हाम्रो तयारी चाहिँ अब यो हामीलाई यो जिम्मेवारी दिन पूर्व नै तपाईको हाम्रो 1-1.5 महिना 2 महिनादेखि पूर्व तयारी नै रहेको छ। हामीले त्यसका लागि चाहिँ एउटा छुट्टै बिल्डिङ कोभिडका बिरामीको उपचारका निम्ति एउटा छुट्टै ब्लक तयार गरेका छौँ अहिलेलाई चाहिँ। त्यसमा चाहिँ त्यो बिल्डिङ चाहिँ अहिले 50 शय्याको छ, जसमध्ये 10 वटा आइसियु लेभल 3 आइसियु भेन्टिलेटर युक्त लेभल 3 आइसियु बेड सहितको अरू 40 बेड गरेर 50 बेड ब्लक बनाएका छौँ। त्यसमा हामीले आइसोलेसन बिरामीको आइसोलेसन, बिरामीलाई चाहिने आइसियुको प्रावधान, त्यस पछाडि त्यसैभित्र वेस्ट म्यानेजमेन्ट, लन्ड्री सर्भिसेस, डाक्टरहरूको उपचार र डाक्टरहरूको बस्ने व्यवस्था सबै त्यही गर्ने हिसाबले पूर्व तयारी गरेर चाहिँ एउटा बिल्डिङ अहिले तयार गरेका छौँ। यो अहिले डाक्टर साहबको कुरा सुन्दा त हामी धेरै व्यवस्थित र धेरै राम्रो किसिमबाट आएको एउटा एकदम सन्तोषजनक कुराहरू अघिको हामीले डाक्टर साहबसित गरे भन्दा अलिक फरक किसिमले आयो नि डाक्टर साहबको त एकदम राम्रो खालको कुरा आयो। शिक्षण अस्पतालको हकमा कुरा गर्दाखेरि चाहिँ अब जस्तो हामी चाहिँ पूर्व तयारी अब हाम्रो तयारी अगाडिदेखि नै थियो होइन। हामीलाई जिम्मेवारी दिन पूर्व नै हामीले चाहिँ तयारी गरेर चाहिँ एउटा पूर्व तयारी गर्नका निम्ति चाहिँ एउटा बिल्डिङ नै अब गर्छ। किनभने शिक्षण अस्पताल अब हामीलाई यतिकै पनि अन्ततः हामीलाई नै आइपुग्छ जिम्मेवारी भन्ने हिसाबको हामी चाहिँ त्यस मनस्थितिले चाहिँ हाम्रो तयारी रहेको थियो। अब त्यसलाई चाहिँ त्यसै तयारी अब सबै त पुरा हुँदैन हेर्नुहोस् होइन। अब तयारी भन्ने कुरो गर्नु चाहिँ पर्छ, तर अब यो एक हिसाबको युद्ध नै हो। तर अब युद्ध स्तरको तयारी त गरेका छौँ होइन। अब पुग नपुग होला, तर अब अहिलेको अवस्थामा चाहिँ आजका दिनमा भन्नुपर्दाखेरि चाहिँ हामीले शिक्षण अस्पताललाई जस्तो भोलिका दिनमा कोभिडका बिरामीको अपरेसन गर्नु पर्यो भने, कोभिडका बिरामीलाई आइसियुमा राख्नु पर्यो भने चाहिँ त्यसको लागि छुट्टै एउटा बिल्डिङ कोभिड ब्लक भनेर एउटा छुट्टै तयारी अवस्थामा हामीले तयारी गरिराखेका छौँ। 3 नम्बर भनेको के हो नि डाक्टर साहब? हजुर 3 नम्बरमा भनेको चाहिँ के हो? हामी टिचिङलाई 3 नम्बरमा राखेको भने के हो? टिचिङलाई 3 नम्बरमा भनेको होइन कि यो जस्तो लेभल 3 कोभिड हस्पिटल भनेर चाहिँ हामीलाई जिम्मेवारी दिएको हो। लेभल 1 2 भने के कुन? अब लेभल 2 भनेको जस्तो अब लेभल 3 हस्पिटल भनेको चाहिँ अहिले 3 वटा अस्पताललाई पूर्वमा बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानलाई दिएको छ। हाम्रो यस क्षेत्रमा हाम्रो त्रिवी शिक्षण अस्पताललाई र पश्चिममा चाहिँ नेपालगञ्ज मेडिकल कलेजलाई भन्न जिम्मेवारी दिएको छ। र यो सायद अब यो लेभल 2 को हस्पिटल चाहिँ सामान्य जस्तो बहुविशेषज्ञ सेवा नचाहिने हस्पिटललाई चाहिँ लेभल 2 हस्पिटल भनेर राखिएको छ। जस्तै अब काठमाडौँमा पाटन अस्पताल, यो काठमाडौँ परिसरमा पाटन अस्पताल, त्यस पछाडि भरतपुर क्यान्सर हस्पिटल होइन। यहाँ त लेभल 2 भनेर चाहिँ गरेर चाहिँ एउटा लिस्ट अनुसूची छ। त्यो अनुसूचीमा धेरै अस्पतालहरू परेका छन्। अब हामीलाई विशेष गरी लेभल 3 कोभिड हस्पिटल भनेर राखिएको छ। थ्याङ्क यू डाक्टर साहब। हजुर डाक्टर साहब, धन्यवाद। के भन्छु भने
कोभिड-19 को लागि चाहिँ फरक ब्लक बनाइदिएछ भनेर भन्छु नि। हजुर हजुर यो ब्लक कहाँनिर त हस्पिटलको कुन चाहिँ ठाउँमा चाहिँ हामी त्यो ब्लक बनाउँदैछौँ होला? यो ब्लक हाम्रो बनिसकेको यो गणेशमान सिंह यो नारायण घाटीको बिल्डिङ जहाँ हामीले गणेशमान सिंह नारायण घाटीको जसमा अर्थोपेडिक्सको सेवा र इएनटीको सेवा दिइरहेको थियौँ, त्यस बिल्डिङलाई चाहिँ हामीले कोभिड बिल्डिङका रूपमा अहिले तयारी गरेको अवस्था छ। अनि भनेपछि हजुरले भनेको अनुसार कोभिडको लागि चाहिँ हामीलाई भेन्टिलेसनको जरुरत पर्छ भन्ने कुरा गर्छौँ नि। अनि विथ भेन्टिलेसनको सपोर्टमा हामीले त्यो बनाउँदैछौँ कि जस्ट फर अब्जर्भेसन र मेडिकेसनको लागि मात्र होला? होइन, जस्तो त्यहाँ हामीले अहिले 10वटा बेड चाहिँ भेन्टिलेटरयुक्त बेडहरू हामीले त्यो बिल्डिङलाई भन्दा चाहिँ छुट्याइसकेको छौँ, राखेको छौँ, हामी तयारी अवस्थामा छौँ। जस्तो अब भोलिका दिनमा केसेसहरू बढ्दै गयो भने त अब एउटा बिल्डिङलाई मात्रै ब्लकलाई मात्रै कोभिडको बिरामीका लागि छुट्याउने अवस्था त रहँदैन। अब समथिङ अस्पताल अथवा देशभरिका सबै अस्पतालहरू कोभिड सेन्टर भनेर हुन्छ। अब यो डिजिजको रोगले कुन हिसाबको प्रकृति लिएर आउँछ भोलिका दिनमा, किनभने हामीसँग आजसम्म 59वटा केसमा रिपोर्टेड हो होइन। अब भोलिका दिनमा चाहिँ केस बढ्यो र अस्पताल त्यो बिल्डिङले मात्रै धान्न नसक्ने अवस्था भयो भने त पुरै शिक्षण अस्पतालका जहीँ त्यहीँ पनि कोभिडको बिरामी राखेर उपचार गर्नुपर्ने अवस्था हुन्छ। डाक्टर साहब, जस्तो अब कस्तो हो भने कोभिड-19 हाम्रो सबैजनाको लागि यो नयाँ भयो यो डिजिज होइन। साइन एन्ड सिम्पटम चाहिँ अरू डिजिजमा देखे पनि जस्तो कोभिड-19 को बारेमा एक्सपोजर भएको र वेल नलेज र यहीसँग रिलेटेड डक्टर चाहिँ हामीसँग कतिजना हुन्छ? डक्टर नर्स यहीसँग रिलेटेड कम्प्लिट विथ इन्फर्मेसन र कम्प्लिट रेडी फर ट्रिटमेन्ट। अब यस्तो यो कोभिड-19 रोगै आफै नोभल नयाँ भयो होइन। अब संसारभरि नै तपाईँको यो रोगको अझै पनि डाइनामिक्स के छ, तपाईँको सर्वकुरादेखि लिएर यसको प्रेजेन्टेसन कसरी तपाईँको यो कुन हिसाबले तपाईँको इभल्भ हुन्छ भन्ने कुरा नै अध्ययन भइरहेको छ। अब खासमा अहिलेसम्म चाहिँ हाम्रो अध्ययन गर्ने हामीले उपचार गर्ने अब चीनमा अलिकति चीनको तथ्याङ्क हेरेर चीनबाट लिएको डेटा अब अलिक पछाडि तपाईँको अब अमेरिकामा पनि धेरै इन्फेक्टेड 10 लाखभन्दा माथि इन्फेक्टेड भइसक्यो। युरोपहरूको अरू डाटाहरू प्रिलिमिनरी डाटा आउँदै गर्दाखेरि चाहिँ रोगका बारेमा यथेष्ट जानकारी आउँछ। तर अब हाललाई चाहिँ हामीले तिनै एभिडेन्सहरू तिनै वैज्ञानिक प्रमाणहरू हेरेर गर्दाखेरि चाहिँ जस्तो हाम्रोमा विशेषज्ञ डाक्टर साहबहरू आइसियु चलाउने, त्यस पछाडिदेखि इन्फेक्सन प्रिभेन्सनको नर्स, हामीसँग आइसियु को नर्सेसहरू, त्यस पछाडि इन्फेक्सियस डिजिजको टिम होइन। एउटा सम्पूर्ण टिचिङ नै अब भोलिका दिनमा त तपाईँको इन्फेक्सन एउटा पार्ट भयो, तर इन्फेक्सनसँग अरू रोगहरू जस्तो न्युरोसर्जरी कसैलाई चाहिएमा, न्युरोसर्जरी कसैलाई चाहिएमा चाहिँ अब बहुविशेषज्ञ सेवा हामीले प्रदान गर्दै गएको हिसाबले चाहिँ अब एक हिसाबले अब भोलिका दिनमा के हुन्छ, कसरी रोग तपाईँको इभल्भ हुँदै आउँछ अब त्यो त थाम्न सक्ने नसक्ने छुट्टै कुरा भयो। तर अहिलेलाई चाहिँ तत्काल हामीसँग चाहिँ हामी अब एक हिसाबले तयारी त मैले अघि नै भने अब तयारी अवस्थामा छौँ। तयारी पुग्ला नपुग्ला तर तयारी युद्ध जित्ने नै गर्ने हो। अब युद्ध सधैँ तयारी युद्धलाई पुग्ने हुन्छ भन्ने छैन। डाक्टर साहब, त्यसो हो भने जस्तो अब हामीलाई के थाहा छ भने डक्टरहरूलाई चाहिँ जब कोभिड-19 भएको पेसेन्टसँग जसको पोजिटिभ आउँछ उहाँहरूसँग एक्सपोजर भइसकेपछि उहाँहरू आफै पनि क्वारेन्टाइनमा बस्नुपर्छ नि। भनेपछि हजुरको हस्पिटलमा चाहिँ डक्टरहरूको टिमको कस्तो ब्याकअप सिस्टम र नर्सेसहरूको कस्तो ब्याकअप सिस्टमको प्लान गरिएको छ त? अब अहिले तत्काल यस्तो अब जस्तो क्वारेन्टिनको कुरा गर्नुभयो हजुरले होइन। हामीले अहिले तत्काल गरिरहेको चाहिँ हामीले 3-4वटा सेटमा 4वटा सेट अहिले उपचार दिने भन्ने हिसाबको प्रिलिमिनरी हामीले आफ्नो प्लानिङ गरेका छौँ। जसमध्ये 1 हप्ता कोभिड बिल्डिङमा कुनै डाक्टर साहब अथवा नर्सेसहरूले अथवा अरू हेल्थ वर्कर अन्य स्वास्थ्य कर्मीहरूले त्यहाँ उपचार दिएमा चाहिँ अहिले चाहिँ 2 हप्ता सेल्फ क्वारेन्टिन अथवा हस्पिटलमा क्वारेन्टिनमा राख्ने हिसाबको नीति लिएर हामी अगाडि बढेका छौँ। तर भोलिका दिनमा बिरामीको अहिलेसम्म त हामीसँग टिचिङमा जस्तो एउटा केस पनि हामीले कोभिड-19 को डायग्नोस केस आइसकेको छैन, उसको उपचार गर्ने मौका पाएका छैनौँ। तर जस्तो भोलिका दिनमा अब हामी उपचार गर्नुपर्दाखेरि चाहिँ जुन चाहिँ हामीले लाउने स्पेसल खालको यो सुरक्षा कवच हुन्छ, जसलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अथवा पर्सनल प्रोटेक्टिभ केयर लाएर हामीले सेवा दिने हो। र अब भोलिका दिनमा केसेसहरू बढ्दै गर्दाखेरि चाहिँ जस्तो अब डाक्टरहरू अनि स्वास्थ्य कर्मीहरू सबै स्वास्थ्य कर्मी जो चाहिँ कोभिड-19 उपचारमा तत्पर हुनुहुन्छ
उहाँहरू सबैलाई अब इन्फेक्सन नथिकन क्वारेन्टिन बस्ने भन्ने अवस्था आउँदैन, किनभने त्यतिखेर हामीसँग यति नै पनि अहिले नै पनि ह्युमन रिसोर्सेसहरू सर्टेज छ होइन। अब सबैतिर देखिया छ। अब त्यस स्थानमा चाहिँ इन्फेक्टेड नभइकन अब कतिपय देशहरूमा त अब अहिले डक्टर नर्सेस हेल्थ वर्कर्सहरू चाहिँ इन्फेक्टेड भए पनि अब माइल्ड छ भने उहाँहरू आएर दैनिक काम गरिरहनु भएको छ होइन। अब फर्चुनेटली अब हाम्रो देशमा अहिलेसम्म बढेको छैन, तर अब भयो भने चाहिँ अब जति पनि फ्रन्टलाइनमा हेल्थ वर्कर्सहरू हुनुहुन्छ उहाँहरूलाई अब त्यस्तो सिभियर नभइकन अब जस्तो हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर पछाडि एक्सपोज भइसक्दा चाहिँ क्वारेन्टिनमा राख्नुपर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन, किनभने अब हामीसँग ह्युमन रिसोर्सेस पुग्दैन होइन। अब भएकोबाट हामीले चलाउनु पर्ने हुँदाखेरि। धन्यवाद डाक्टर साहब। प्रतिमा, सुनिल र सुनिता तीनजनाले बेग्ली बेग्ली सोध्नुहुन्छ कि हाम्रो नेपालको अवस्था कस्तो हो र अब यो के नेपालमा एक किसिम काठमाडौँ उपत्यका सुरक्षित हो भन्नुहुन्छ? काठमाडौँ अब यस्तो हो, अहिलेसम्म अब हामीले अब मैले अघि पनि भने भाग्यवश अब हामीसँग त्यति धेरै केसेसहरू रिपोर्टेड भएन। एउटा राम्रो पक्ष चाहिँ अलिकति बेलैमा लकडाउन भयो, तर लकडाउन चाहिँ तपाईँको यसको एक हिसाबको सङ्क्रमण जुन हिसाबले द्रुत गतिमा फैलिने त्यसलाई रोक्ने उपाय मात्रै हो, यसको त्यो रोगको निर्क्योल अथवा समाधान होइन। जस्तो अब भोलिका दिनमा अब यो लकडाउन अहिले 25 गतेसम्मलाई, त्यस पछाडि यो सरकारको नीति के रहन्छ। अब लकडाउन खोलिए पश्चात चाहिँ अब जति पनि केसेसहरू हुन्छ अब त्यो फेरि बढ्ला, अब यो रोग फेरि देखा नपर्ला भनेर भन्न सकिँदैन। अहिले नै अब कुनै प्रेडिक्सन गर्न सकिन्न होइन। अब किनभने अब यो संसारभरि नै तपाईँको अब यो लकडाउन मेजर्स नलिएका देशहरूमा पनि जस्तै सिङ्गापुर, हङकङ, ताइवान जसले चाहिँ अब यो रोग अलिकति अगाडि एकदम राम्रोसँग नियन्त्रण गरे, त्यस पछाडि पनि फेरि अहिले त्यहाँ रोग बढेर चाहिँ उहाँहरूले पनि लकडाउनको मेजर्सहरू चोटिहरूले पनि लकडाउनको रणनीति अवलम्बन गर्नुभएको छ। अब हाम्रो लकडाउन खोले पश्चात अर्को वेभ अथवा डिजिज चाहिँ तपाईँको सङ्क्रमण धेरै फैलिएर कम्युनिटीमा केसेस धेरै देखिन पनि सक्छ होइन। अब तत्काल चाहिँ अब यो ठोकै गरेर चाहिँ अब काठमाडौँ सेफ भनेर भनिहाल्ने अवस्था छैन होइन। यतिखेर नेपाल सरकारले उपत्यका सुरक्षित भयो भन्ने किसिमको एउटा सन्देश पनि दिइराखेको छ र एक किसिमले डाक्टर साहबले जुन हाम्रो बिरामीको पनि सङ्ख्या कम नै आएको अवस्था भन्दाखेरि सायद प्रासङ्गिक स्वाभाविक प्रश्न जस्तो लाग्यो। धन्यवाद। यसमा चाहिँ अब जस्तो भोलिका दिनमा काठमाडौँ मात्रै भोलिका दिनमा लकडाउनको रणनीति के खालको हुन्छ होइन, सरकारले कस्तो खालको रणनीति अवलम्बन गर्छ। काठमाडौँ, भक्तपुर र ललितपुर भनौँ यो तीनटा जिल्लाहरूलाई आंशिक रूपमा खोलेर बाहिरतिर जिल्लाहरूलाई बन्द गर्ने र भारतबाट आउने नाकाहरू अलिक समय बन्द गर्ने, अन्तर्राष्ट्रिय उडानहरू अलिक समयसम्म बन्द गर्ने खालको रणनीति लिएर आयो र बाहिरबाट केसेसहरू नयाँ केसेसहरू आएन र सङ्क्रमण भएन। साथै अब लकडाउन खोले पश्चात चाहिँ तपाईँको जनस्वास्थ्यका आधारित कुराहरू जस्तो सोसियल डिस्टेन्सिङका सामाजिक दूरीका कुराहरू, तपाईँको ह्यान्ड रेस्पिरेटरी हाइजिन कुराहरू चाहिँ अब पब्लिकले पनि अलिक अनुशासन भएर फलो गर्दाखेरि चाहिँ अलिकति नियन्त्रण गर्न सक्छ। तर ठ्याक्कै चाहिँ अब अहिले कुन हिसाबले यो इभल्भ हुन्छ, काठमाडौँमा के चाहिँ देखा पर्दैन भन्ने चाहिँ अलिकति सकिँदैन। डाक्टर साहब, त्यसै गरी हामीलाई कपिल देव थापा धापासीबाट प्रश्न गर्नुहुन्छ। उहाँले कोरोना बिरामी आइहालेमा अरू बिरामीहरूमा सङ्क्रमण नहुनका लागि पहिचान गर्नेदेखि उपचार कक्षासम्म सुरक्षाको कस्तो व्यवस्था गरिएको छ त? हजुर, मैले उहाँले सोधेको प्रश्न चाहिँ अलिकति सुरुमा गरेको कुरासँग जोडिन्छ। हामीले यो शिक्षण अस्पतालमा चाहिँ कोरोना बिरामीको उपचारका निम्ति अहिले पूर्व तयारीमा रहेको जुन चाहिँ हामीले बिल्डिङ छ चाहिँ हामीले अस्पतालको अरू सेवाहरू, अरू बिरामीहरू, नन कोभिड बिरामीहरूलाई चाहिँ सङ्क्रमणबाट बचाउन र साथै स्वास्थ्य कर्मीहरूले पनि अब यसबाट जोगाउन छुट्टै बिल्डिङ तयारी गरेको अवस्था चाहिँ अब यस्तो छ। किन हामीले सुरुमा यो छुट्टै बिल्डिङ लिएर चाहिँ अब ठिक छ तयारीमा बस्नुपर्ने भन्ने एक हिसाबको ध्येय चाहिँ बाँकी जो बिरामीहरू हामीले शिक्षण अस्पतालबाट जो सेवाग्राहीलाई सेवा दिइरहेको छौँ उहाँहरूलाई चाहिँ सङ्क्रमणको जोखिम न्यूनीकरण गर्न भनेर नि अहिले तत्काल चाहिँ शिक्षण अस्पतालमा चाहिँ छुट्टै बिल्डिङको व्यवस्था गरिएको छ कोभिड-19 को बिरामीको उपचारार्थ। अब त्यसका लागि चाहिँ त्यही बिल्डिङमा हामीले आइसोलेसन
अनि त्यो बिल्डिङमा कुनै बिरामीको COVID-19 बिरामीको अपरेसन गर्नु पर्यो भने त्यो बिल्डिङमा गर्ने, आइसियु चाहियो भने त्यही बिल्डिङमा आइसियु मा राख्ने र अब त्यो बाहेक चाहिँ हामीले दिइरहेको कुराहरू सबै अपरेसन, तपाईँको आइसियुका कुराहरू, अन्य उपचारहरू चाहिँ हाम्रो शिक्षण अस्पतालको छोटो बिल्डिङबाट हामी सेवा दिइरहेको अवस्था छ। डाक्टर साहब, विश्वजी सोध्नुहुन्छ यो पशुबाट सर्ने भनिएको छ, अब यसपछि खुलिसकेपछि अर्थात् मान्छेले यतिखेर यो मांस अर्थात् मासु खाने क्रमसितबाट फेरि सर्ने बढ्ने हो यो के हो यो भनेर सोध्नुहुन्छ? अब यो सुरुमा चीनको तपाईँको वुहान सहर, हुबे प्रान्तको वुहान सहरबाट चाहिँ तपाईँको त्यहाँबाट सुरु भएको यो रोग चाहिँ यो ह्युमन कोरोना भाइरस चाहिँ अहिलेसम्मको यो 7औं भाइरस हो। मानिसमा चाहिँ रोग गर्ने, चारवटाले तपाईँको सामान्य खालको रुगाखोकी गराउँछ कोरोना भाइरसको प्रजातिले, र 3वटाले चाहिँ तपाईँको अब 2002 मा देखिएको सार्स, 2003 मा देखिएको सार्स, 2012 मा देखिएको मर्स भन्ने, अहिलेको 19 मा देखिएको COVID-19, जम्मा गरेर 7वटा प्रजाति यो कोरोना भाइरसको प्रजातिले अब ह्युमनमा देखा पर्ने, मानवमा देखा पर्ने संक्रमणहरू। अब चीनबाट सुरु हुँदाखेरि चाहिँ अब एउटा यसको यो चाहिँ के हो, केबाट सुरु भएको, कुन जनावरबाट भन्दा यकिन गर्न सकिएको छैन। तर अब यो 2002 मा 3 मा देखिएको सार्स कोरोना भाइरस डिजिजको तपाईँको वंशसँग धेरै मेल खाने हुँदाखेरि चाहिँ सायद चमेराबाट हो कि भन्ने एउटा अनुमान अब यसमा ठोस छैन। प्राविधिक समस्या आएको छ साथीहरू, प्राविधिक साथीहरूले त्यो हेर्न जरुरी छ अथवा उहाँसित कट भएकै छ लाइन। रजनीजी, अहिले डाक्टर साहबको भनाइअनुसार त टिचिङ हस्पिटल त एकदमै व्यवस्थित किसिमले बसेको जस्तो, राम्रो किसिमले बसेको जस्तो देखियो, बुझ्यो। पक्कै पनि उहाँको कुरा अनुसार चाहिँ हामीले जानेर हामीलाई थाहा छ कि गणेश मानसिंहको चाहिँ नाक कान घाँटी जचाउने ठाउँ छ भने चाहिँ त्यो बिल्डिङलाई नै उहाँले चाहिँ कोभिडको लागि 3rd ब्लक भनेर प्लान गरेर त्यहाँ चाहिँ अलरेडी 10वटा बेड चाहिँ आइसियुको लागि, जहाँ चाहिँ भेन्टिलेटर सहित रेडी गर्नु भएको छ, जहाँ चाहिँ डक्टरहरूको वेल ब्याकअप, र त्यहाँ चाहिँ उहाँको कुरा अनुसार चाहिँ PPE चाहिँ त्यहाँ उपलब्ध छ है डक्टर नर्सको लागि भनेर उहाँले जुन प्लान गर्नु भएको छ भने चाहिँ पक्कै पनि टिचिङले चाहिँ एउटा राम्रो ब्याकअप प्लान गरेर रहेछ। र मेन कुरा अब अहिलेसम्म त्यहाँ कुनै कोभिड पोजिटिभ भएको बिरामी आइपुगेको पनि छैन। टिचिङ हस्पिटल आफ्नो रूपले तयारीमा बसेको र हामी धेरै आत्तिन नपर्ने अवस्थाको चाहिँ नि जस्तो लाग्यो मलाई चाहिँ डाक्टर साहबको अहिलेको अनुसार, किनभने काठमाडौँभित्र र त्यसमा पनि अत्यन्तै महत्त्वपूर्ण एउटा शिक्षण अस्पताल, जुन अस्पतालले एकदम व्यवस्थित रूपले आफ्नो कामहरू बढाउनको लागि गरिराखेको देखियो। यो कुरो बुझ्दा एउटा सन्तोषजनक अवस्था जस्तो भएन। तर कस्तो हो भने भनिन्छ नि, अब अहिलेसम्म त्यहाँ केही पनि नदेखिया, त्यसमाथि अझै हामी त यहाँ टिचिङ हस्पिटलको नजिकै बस्छौँ भनेपछि अब यो काठमाडौँको मान्छेहरू सबैजनालाई चाहिँ ढुक्कको चाहिँ के कुरा भयो भने कमसेकम टिचिङमा चाहिँ स्वाब टेस्ट पनि छ होइन, अनि त्यसपछि गएर RDT टेस्ट पनि, त्यहाँ सबै टेस्टहरू पनि छ, प्लस उहाँहरूसँग ब्याकअप पनि रहेछ। भनेपछि हामीहरूलाई चाहिँ डर के थियो भने ला जाने बित्तिकै जुन अरू बिरामीले पनि उपचार सेम ठाउँमा पाउने हो कि जुन डर थियो नि, भने चाहिँ उहाँहरूले अलरेडी COVID-19 को चाहिँ भिक्टिम आउने बित्तिकै चाहिँ फरक सेटिङ चाहिँ गर्नुभएको छ। त्यो कुरामा चाहिँ खुसी लाग्यो। र सँगसँगै अर्को चाहिँ नि हाम्रो जुन खालको तयारी छ भनेर डाक्टर साहबले एउटा भन्नुभयो, किनभने यतिखेर बाहिर एउटा एक किसिमको कोलाहल जस्तो परिस्थिति पनि छ। अब त्यो चाहिँ नि यो यसले के प्रभाव पार्ने हो, हाम्रो उपचार अवस्था के छ, अथवा सामान यहाँ भएन, सरकारले यो कुरो गरेन, यी धेरै यावत कुराहरू यतिखेर उठिरहेका छन् र अब त्यो कुराले हामीलाई एउटा त्रसित पनि बनाइराखेको थियो। त्यसको पनि अलिकति उत्तर मिलायो कि जस्तो लाग्यो आज मलाई। पक्कै पनि हामीले हाम्रो 6औं संवादमा चाहिँ के कुरा गरेका थियौँ भन्दाखेरि सामानहरू विदेशबाट ल्याइएको छ, टेस्ट किटहरू जुन 12 देखि 16 लाख परेको छ, त्यो टेस्ट किटहरूमा चाहिँ इभन हाल्ने केमिकलहरू पनि छैन, टेस्ट गर्ने तरिका पनि थाहा छैन, त्यो उपभोग पनि भएको छैन। भनेपछि त्यो कुरामा हामीलाई चाहिँ ला अब हामी ट्रिटमेन्ट नपाउने हो कि भने उपचार नपाउने हो कि तरिका छैन कि जुन डर थियो, त्यो डरलाई चाहिँ टिचिङ हस्पिटलको आदरणीय डाक्टर अनुप चाहिँ उहाँले हामीलाई चाहिँ राहत चाहिँ दिनुभयो जस्तो लाग्छ मलाई।
छ होइन। यतिखेर सबभन्दा ठुलो उसलाई आएको चाहिँ नि कमसेकम उहाँसँगको संवादले चाहिँ नि हाम्रा धेरै किसिमका एउटा कन्फ्युजनहरू जुन एकदमै त्रसित भइरहेको परिस्थितिको लागि एउटा त्यही हस्पिटलमै बसेर हस्पिटलमै गर्नुभएको डाक्टरले जसरी उहाँले भन्नुभयो तुलनाले चाहिँ नि हामीलाई एउटा उत्साह अथवा यसले हाम्रो हस्पिटलहरू चाहिँ नि व्यवस्थित रूपले चाहिँ नि बसेको छ भनेर भन्ने कुरो चाहिँ नि देखायो। डाक्टर साहबको एउटा यो कुराले हामीलाई सकारात्मक बनायो। डाक्टर साहबको कुरा हामी अत्यन्तै उत्साहित पनि एउटा भयौँ। हामीले बिचमा यो संवाद पनि गरिरहेका थियौँ। रजनी हामी चाहिँ कस्तो कुरामा प्रश्न भयौँ भने हामीले त्यो संवादमा चाहिँ डक्टरसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको भने बाहिरबाट बिचबाट मेसिनहरू मगाइएको छ, त्यो टेस्ट गर्ने तरिका पनि थाहा छैन र त्यसमा युज गर्ने केमिकलहरू केही पनि आएको छैन भन्दाखेरि चाहिँ कता कता हामी पनि डराएको थियौँ क्या, नेपालमा चाहिँ ट्रिटमेन्टै छैन भन्ने कुरा। तर हजुरसँगको संवादले चाहिँ हामी के प्रश्न भयौँ भने कमसेकम काठमाडौँको शिक्षण अस्पतालमा चाहिँ कोभिड-19 को लागि राम्रो एउटा सेटअप, भेन्टिलेसन सहित डक्टरको ब्याकअप टिम राम्रो छ भन्ने कुरामा चाहिँ हामी धेरै नै खुसी भएको छौँ। आजबाट चाहिँ हामीमा पनि कता कता खुसीको माहौल चाहिँ पक्कै पनि थपिएको छ। अनि डाक्टर साहब हाम्रो टिचिङ हस्पिटलमा यतिखेर बिरामीहरूको फ्लो कस्तो छ र उहाँहरूलाई कसरी व्यवस्था गरिएको छ? किनभने यो किसिमको सन्तास बाहिर छ, हस्पिटलमा प्रवेश कस्तो छ अहिले टिचिङ हस्पिटलमा? हाम्रो अब अहिले टिचिङ अस्पतालमा के छ भने जस्तो नन कोभिड र कोभिडको बिरामीको उपचारहरू त छुट्टा छुट्टै तपाईँको भवनहरू मार्फत हामीले सेवाग्राहीलाई सेवा प्रदान गरिरहेका छौँ। अब यसका लागि चाहिँ जस्तो हामीले अस्पताल प्राङ्गणको गेटै कोभिड क्लिनिक भनेर जस्तो फिभर स्क्रिनिङ भएर त्यहाँ चाहिँ अब जसको शङ्कास्पद अथवा कोभिड-19 शङ्कास्पद बिरामीहरू त्यही स्क्रिनिङ गर्ने र त्यो स्क्रिनिङ भइसके पश्चात जसको हिस्ट्री चाहिँ अलिकति पोजिटिभ देखिन्छ त्यसलाई चाहिँ हामी सिधा आइसोलेसन वार्ड, हाम्रो त्यही नयाँ बनेको कोभिड बिल्डिङको आइसोलेसन वार्डमा त्यहाँ पठाउँछौँ र थप अन्य जाँचबुझ गरेर चाहिँ राख्नुपर्ने अवस्था भर्ना गर्नुपर्ने भयो भने चाहिँ त्यसै बिल्डिङमा चाहिँ कोभिड-19 बिरामीको उपचारार्थ त्यही राखेर त्यही राख्नुपर्ने अवस्थाको बिरामीहरूलाई सेवा दिइरहेका छौँ। हालसम्म चाहिँ हामीले यो तयारी गरे पश्चात चाहिँ हाम्रो शिक्षण अस्पतालको कोभिड क्लिनिकबाट झन्डै 385 देखि 400 बिरामी चाहिँ हामीले त्यहाँबाट हेऱ्यौँ। त्यसमा चाहिँ 46 जना शङ्कास्पद बिरामीहरूको त्यहाँबाट आरटिपिसिआर हामीले यो जुन चाहिँ यसको निदान गर्नका लागि गर्ने यो स्याम्पल कलेक्सन गरेर चाहिँ आरटिपिसिआर 46 जनाको आरटिपिसिआर पनि टेकु स्थित नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीमा पठायौँ र सबैको नेगेटिभ आयो। र अहिलेसम्म हाम्रो जो कोभिड बिल्डिङमा चाहिँ आइसोलेसनमा राखेर 12 जना बिरामीहरूलाई आज एकजना हुन्छ र अहिलेसम्म चाहिँ 11 जना बिरामी चाहिँ हामीले त्यहीँ राखेर आरटिपिसिआर पोजिटिभ आए पछाडि र उहाँहरूको समस्या समाधान भए पछाडि 11 जना डिस्चार्ज गरिरहेको अवस्था छ। र साथै अब यो नन कोभिड ब्लकबाट चाहिँ हामीले बिरामीले दिइराख्नुपर्ने उपचारहरू जो अब इमर्जेन्सी सर्जरिजहरूदेखि लिएर अहिले चाहिँ 4-5 दिन यता चाहिँ ओपिडी सेवा पनि बहिरङ्ग सेवा पनि दिने र अन्तरङ्ग सेवा गरेर नन कोभिड का बिरामीहरू जो सेवाग्राही हुन्छ उहाँहरूको सेवामा अवरोध नगर्ने हिसाबले चाहिँ अन्तरङ्ग सेवा नन कोभिड बिरामीहरूलाई पनि सेवा चाहिँ हामीले प्रवाह गरिरहेको अवस्था छ। धन्यवाद डाक्टर अनुप, यहाँको हामीले अमूल्य समय पाइयो। अब बिदा गरौँ रजनीजी, यहाँको अमूल्य समय पाइयो। यहाँसँग नै हामी फेरि पनि सम्पर्कमा रहनेछौँ र यहाँले एक किसिमले हामीसित प्रत्यक्ष हुनुभएका धेरैलाई एक किसिमको सन्तोष, राहत र एक किसिमको मनको ढुक्क हुने परिस्थिति बनाइदिनु भयो। आज यहाँको जुन खालको प्रस्तुति भयो त्यसका लागि हामी लगायत हाम्रो टिम सबै चाहिँ नि कृतज्ञ छौँ। धन्यवाद। नमस्कार डाक्टर साहब। हजुर धन्यवाद। रजनीजी, अब डाक्टर अनुपले जसरी कुराहरूलाई अथवा एक किसिमको त्यही विधा नै हेरेर बस्नुभएको अथवा एउटा नेपालको महत्त्वपूर्ण शिक्षण अस्पतालले जुन खालको काम गरेको कुरालाई उहाँले जसरी भन्नुभयो त्यो कुरा नै एउटा खालको हामीलाई सकारात्मकतातर्फ चाहिँ नि त देखायो नि त। अहिले उहाँले भन्न त अहिले सम्भव छैन, यो कतिसम्म कहाँसम्म पुग्छ, अहिले नियन्त्रण भयो भन्न सकिने कुरो त छैन, तर पनि अहिले जति भएको छ त्यो कुरो चाहिँ नि त ठिक छ भनेर उहाँले एकदमै राम्रो कुरो भन्नुभयो। साँच्चै नै भन्यो भने खुसी पनि के कुरामा लाग्यो भने टिचिङ हस्पिटल भन्ने बित्तिकै हामीहरू चाहिँ सबसे नजिकको हस्पिटल र सबसे छिटो पुग्ने र सबसे राष्ट्रको सबसे ठुलो हस्पिटल हामी मान्छौँ नि।
त्यो हस्पिटलले ब्याकअप राख्नु भनेको चाहिँ पक्कै पनि अरूको लागि पनि त्यो उदाहरण हो जस्तो मलाई लाग्छ। त्यही त उहाँले जुन खालको डाक्टरको जुन अनुप डाक्टरको जुन खालको आयो। अब हामीसित डाक्टर सुनिल पौडेल आइपुग्नु भएको छ। उहाँ नेपालको प्रथम प्राकृतिक उपचार मध्ये मेरुदण्डको उपचार गर्ने जुन प्राकृतिक उपचारसित सम्बन्धित हुनुहुन्छ र एउटा नेपालका लागि पहिला यो बाटो देखाउने एउटा ऐतिहासिक व्यक्तित्व पनि उहाँ चाहिँ नि आज हामीसित हुनुहुन्छ डाक्टर सुनिल पौडेल। डाक्टर साहब नमस्कार, हामी स्वागत गर्दछौँ यहाँलाई। नमस्ते हजुर, नमस्ते। आवाज आइरहेछ? राम्रो आएको छ डाक्टर साहब। यतिखेर हामी दुईजना छौँ, म रामचन्द्र घिमिरे र हाम्रो साथी रजनी थापा हुनुहुन्छ। र हामीले डाक्टर साहबको मोबाइल यहाँ तपाईँको भिजुअल गएको छ, मोबाइल अफ भयो, के अरे क्यामेरा अफ भएको छ, क्यामेरा अफ भएको छ डाक्टर साहब। आएको छ, ठिक छ। अब कार्यक्रम अगाडि बढाइदिनु हुन रजनीजीलाई अनुरोध गर्दछु। हामी बीच डाक्टर सुनिल पौडेलज्यू हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्दै प्रश्नबाट अगाडि बढ्न चाहन्छु। हजुरहरूले मेडिकल डक्टरहरूले भन्ने कोभिड-19 भन्दा हजुरहरूको विचारमा कोभिड-19 चाहिँ एक्चुअली कस्तो खालको भाइरस हो र यसको लागि चाहिँ के गर्न सकिन्छ त? ठ्याक्क आवाज ब्रेक भइरहेछ, मैले सुनिन क्वेसन के भन्दै हुनुहुन्थ्यो। मेरो प्रश्न यस प्रकार रहेको छ, जस्तो मेडिकल टिम वा मेडिकल डक्टरहरूले जुन कोभिड-19 भाइरसको बारेमा जुन कुराहरू गर्नुहुन्छ त्यो भन्दा हजुरको फिल्डबाट चाहिँ कोभिड-19 लाई एक्सप्लेन गर्दाखेरि कसरी गर्नुहुन्छ? आवाज फेरि आएन, भन्दामै अड्कियो। त्यो भन्दा हजुरले चाहिँ कोभिड-19 लाई हजुरहरूको फिल्डबाट कसरी एक्सप्लेन गर्नुहुन्छ? प्राविधिक समस्या आएको छ, किनभने दुवैतिरको चाहिँ ऊ गरिराखेको छैन। किनभने यतिखेर म प्राविधिक साथीलाई फेरि अनुरोध गर्छु एकचोटि। मैले प्रश्न सुन्नै सकिनँ, फेरि आउनुहुन्छ कि प्रश्नमा? पक्कै पनि डाक्टर साहब, मैले सोध्न खोजेको प्रश्न के हो? आवाज एकदम ब्रेक, अझै पनि राम्रो सुनिएको छ? आवाज एकदम ब्रेक भइरहेछ। अझै डाक्टर साहब आवाज आएको छ? हजुर अहिले आइरहेछ, भन्नुहोस् त। डाक्टर साहब अब सुनियो मेरो आवाज? आवाज सुनियो अहिले। हजुर डाक्टर साहब सोध्न खोजेको प्रश्न के रहेको? हजुर आवाज आइरहेछ अहिले। सोध्न खोजेको प्रश्न के रहेको छ भने मेडिकल फिल्डबाट, मेडिकल साइडबाट जुन कोभिड-19 को बारेमा हामी एक्सप्लेनेसन गर्छौं, त्यसरी नै हजुरको फिल्डबाट कोभिड-19 भाइरसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ? मैले हजुरको क्वेसन सुन्न त सुनेन, मैले बुझे अनुसार मेडिकल फिल्डबाट यस्तो कुरो आयो, अब हाम्रो फिल्डले के भन्छ भन्न खोज्नु भयो होला हो? अब हेर्नुहोस्, दुनियाँमा दुईटा मेडिकल फिल्ड छैन, एउटै मेडिकल फिल्ड छ। रिसर्चले जे प्रोभाइड गर्छ त्यही नै मेडिसिन हो है। यो र त्यो भन्ने छैन। अब कुनै पनि रोगको अहिलेसम्म भएको गल्ती के हो भने यो विधा तैँले गर्न सक्छस्, मैले गर्न सक्दिनस्, यस्तो हो। यो भनेको पुरानो ढर्रा हो। यो ढर्राले अबको पिढी, अबको जेनेरेसन चल्दैन। हामीले स्वास्थ्य दिनु छ भने एउटै चिजलाई हामीले अँगाल्नुपर्छ, त्यो हो विज्ञान। र मेडिकल विज्ञान पनि एउटै छ, जे रिसर्चले प्रमाणित गर्छ त्यो नै मेडिकल विज्ञान हो। त्यस्तै हाम्रो विज्ञानमा पनि एउटै छ, विज्ञान भनेको एउटै छ। अहिले WHO ले के भनिरहेछ त, कोभिड-19 लामो समयसम्म जान सक्छ, फेरि दोस्रो एपिसोड बाटोमा आउन सक्छ, आदि इत्यादि हैन। यो भन्ने क्रममा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि पहिलो कुरो त के रहेछ, प्रिभेन्सन रहेछ।
प्रिभेन्सनमा हामीले ध्यान दिएका छैनौँ र सबैभन्दा ठुलो प्रिभेन्सनमा हामी कस्तो जानुपर्छ, मूल कारणमा जानुपर्छ। मूल कारण के हो? यी रोगहरू आउने कि पृथ्वीमा चाहिने भन्दा बढी पपुलेसन भइसक्यो, यसलाई कन्ट्रोल गर्नतिर मान्छे लागेन, मानव विज्ञान लागेन भने यस्ता महामारी आइरहनेछ जसले गर्दाखेरि यस्ता समस्या दोहोरिरहनेवाला छ। ठिक छ, किनकि प्रकृतिले, नेचरले आफूलाई ब्यालेन्समा त राख्न पर्यो, आफ्नो सस्टेन पहिलो कुरो भयो नि त। हामीलाई थाहा छैन कति स्पिसिसहरू यो पृथ्वीबाट मेटिसके, किनकि ती स्पिसिसहरू यो पृथ्वीको लागि काम लाग्ने स्पिसिस थिएनन्। यदि अहिलेको बाटोमा हामी हिँडिरहने हो भने हाम्रो पनि स्पिसिस पूर्णतया ध्वस्त हुन सक्छ। एक नम्बर मान्छेले बुझ्न पर्यो र प्रकृति आफूलाई पनि संरक्षण गर्ने, हामीलाई पनि जोगाउन पर्यो र प्रकृतिलाई पनि जोगाउन पर्यो। यो बाटोमा हामी हिँड्नै पर्छ। दोस्रो, अब हामी जाउँ कोभिड-19 मा। कोभिड-19 मा अहिले मेडिकल विज्ञानले के भनिरहेको छ भने हामीले देखिहाल्यौँ अमेरिकामा र युरोपमा मर्ने दर भन्दा हाम्रो देशहरूमा मर्ने दर कम रहेछ नि त। किन भन्दाखेरि त्यो रोग प्रतिरोध शक्तिले गर्दाखेरि भएको हो। कुनै पनि रोग, जस्तै म अमेरिकामा काम गरिसकेको छु, युकेमा काम गरिसकेको छु, म 7-8 वर्ष त्यता बस्दा पनि अहिलेसम्म 7-8 वर्षमा एउटा रुगा लागेन, खोकी लागेन र तेस्रो कुरो कहिले ज्वरो आएन। किनकि म जुन ब्याकग्राउन्डबाट गएको थिएँ, जुन लाइफस्टाइलबाट गएको थिएँ, जुन रोगले भरिएको देशबाट गएको थिएँ, ममा पहिल्यै रोग प्रतिरोध शक्ति रहेछ। किनकि त्यहाँ त्यस किसिमका कीटाणु त पाइँदैनन्। त्यही भएर एक नम्बर त हामी के गर्नु पर्यो भने रोग प्रतिरोध शक्तिलाई म्याक्सिमममा राख्न पर्यो। त्यसको निम्ति सबैभन्दा महत्त्वपूर्ण सोचाइ पोजिटिभ हुनु पर्यो, सकारात्मक सोचाइ हुनु पर्यो र दुईटा चिज म यहाँ भन्न चाहन्छु, जीवनशैली र खानपिन। जीवनशैली र खानपिन यस्ता कुराहरू हुन् जसले हाम्रो रोग प्रतिरोध शक्ति एकदमै उच्च राख्छ। रोग प्रतिरोध शक्ति उच्च राख्नमा हामीले के खान्छौँ, आफ्नो प्रकृति अनुसार खान्छौँ कि खाँदैनौँ, हाम्रो लाइफस्टाइल कस्तो छ, व्यायाम गर्छौँ कि गर्दैनौँ, स्ट्रेस कस्तो छ, स्ट्रेस म्यानेजेबल छ कि छैन, हाम्रो रुटिन कस्तो छ र विशेषतः हाम्रो प्रकृति अनुसार सबै सुइटेबल छ कि छैन भन्ने हाम्रो कन्स्टिट्युसन। प्रकृति भने के हो भन्नु होला, बडी कन्स्टिट्युसन भन्नाले हजुरको शरीर, हजुरको मन स्पेसल छ, हजुर स्पेसल हुनुहुन्छ, त्यस्तै म स्पेसल छु। हरेक व्यक्ति इन्डिभिजुअल फरक फरक व्यक्ति हुन् र हजुरलाई काम लाग्ने चिज मलाई काम नलाग्न सक्छ, हजुरलाई सुइटेबल हुने चिज मलाई नहुन सक्छ। यी सबैलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हाम्रो इम्युन फङ्सन बेस्टमा रहन्छ र यदि इम्युन फङ्सन बेस्टमा रह्यो भने थुप्रै इन्फेक्सनबाट हामी बच्न सकिन्छ। यो प्रिभेन्सनको पाटो भयो, अर्थात् रोकथाम, रोग लाग्नै नदिने। अब लागिहाल्यो भने के गर्ने भन्दाखेरि यो वैकल्पिक फिल्डमा इन्डिया अहिले सबैभन्दा पावरफुल्ली लागिरहेको इन्डिया आयुष मन्त्रालय छ इन्डियामा र नेपालको पनि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ। उहाँहरूले एउटा प्रोटोकल बनाउनु भएको छ, थुप्रै साइन्टिस्टहरू मिलेर प्रोटोकल बनाउनु भएको छ। त्यसलाई फलो गर्दा पनि हुन्छ। सबैभन्दा उहाँले के गरिदिनु भएको छ भने रोग प्रतिरोध रोकथाममै बढी ध्यान दिने, रोकथाममै ध्यान दिनु पर्यो। रोकथाम के गरेर रोग प्रतिरोध शक्ति उच्च राखेर पनि रोकथाम गर्न पर्यो। दोस्रो, मेडिकल साइन्सले के भन्छ त, कसरी यो रोग सर्न सक्छ त्यसलाई पनि ध्यान दिनु पर्यो। डाक्टर साहबहरूले अघि नै भनिसक्नु भएको छ होइन। पर्सनल डिस्टेन्सिङ, म सोसियल डिस्टेन्सिङ भन्दिनँ, सोसियली हामी एक आपसमा मिलेर, सोसियल मान्छे सोसियल जीव हो र सोसियली नै रहनुपर्छ, तर पर्सनल डिस्टेन्सिङ हुनु पर्यो। अहिलेको विज्ञानको अहिलेको रिसेन्ट मेडिकल इभिडेन्सले के भन्छ, मिनिमम 6 फिट 2 मिटरको दूरीमा रहन पर्यो र पर्सनल हाइजिन आदि इत्यादिमा ख्याल राख्नु पर्यो। त्यसमा पनि हामीले ध्यान दिनै पर्छ। यो दोस्रो पाटो भयो है, एउटा प्रिभेन्सन। दोस्रो, अब रोग लागिहालेमा के गर्ने त, रोग लागिहालेमा पनि थुप्रै विधिहरू छन् जसलाई उपयोग गरेर यसमाथि विजय प्राप्त गर्न सकिन्छ। तर यो हाइपोथेसिस मात्रै हो। अहिले वर्ल्ड वाइड रूपमा मेडिकल विज्ञानले र विशेषतः आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले के गरेको छ भने, यो रोग प्रतिरोध शक्ति उच्च राख्न
कम्प्लिमेन्ट्री हेल्थ सिस्टमले पनि अनुसन्धान गरिरहेको छ र कोभिड-19 को अहिले र्यान्डमाइज कन्ट्रोल ट्रायल योगा र नेचुरोप्याथी प्रयोग गरेर टर्सियरी केयरमा अर्थात् तेस्रो खाले अस्पतालमा यसको रिसर्च भइरहेको छ र प्रिलिमिनरी रिपोर्ट के आइरहेछ भने प्राणायाम योगले एकदमै सहयोग गर्दो रहेछ। प्राकृतिक चिकित्साका शोधनात्मक उपचार जसलाई चाहिँ हामी प्युरिफाइङ ट्रिटमेन्ट भन्छौँ त्यसले पनि हेल्प गर्दो रहेछ भनेर प्राइमरी कुरो आएको छ अहिलेसम्मको। किनकि यो हामीले बुझ्नुपर्छ यो रोगको बारेमा हामीलाई त्यति धेरै थाहा छैन, मेडिकल वर्ल्डलाई त्यति धेरै थाहा भएको होइन र जति थाहा छ त्यसलाई मैले सत्य रूपमा हजुरहरूलाई प्रस्तुत गर्दैछु। अन्य प्रिसाइज कुनै क्वेसन छ कि यो बाहेक? विज्ञान यसरी कमजोर किन भयो, कसरी भयो त डाक्टर साहेब? किनभने यतिखेर विज्ञानले धेरै नै प्रगति गरेको अथवा स्वास्थ्य क्षेत्रका लागि धेरै धेरै ठुलो राज्यहरूबाट पनि लगानी भएको, तर एउटा जुन खालको हुन त योभन्दा अगाडिका भाइरसहरूले नै धेरै मान्छेहरूको मृत्यु भएको छ, तर अहिलेको 2020ले जुन खालको त्रासदी देखायो विज्ञान किन यो अवस्थामा आइपुग्यो त? हजुर डाक्टर साहब मैले सुन्नै सकिनँ। अहिलेको अवस्थामा विज्ञान असफल भएको जस्तो देखियो नि। विज्ञान भनेको कम्प्लिट चिज होइन, स्वत परिवर्तनीय चिज हो। हामीलाई थाहा भएको विज्ञान चाहिँ फेल भएको, विज्ञान त फेल हुँदैन होइन। हामीलाई थाहा भएको विज्ञान चाहिँ फेल भएको, मान्छेलाई त पुरै विज्ञानको थाहा छैन नि त। 80% थाहा छ होइन, त्यसको पनि 80% मलाई थाहा होला अथवा हाम्रो मेडिकल विज्ञानलाई थाहा होला। त्यही भएर विज्ञान फेल ठान्दैन, हामी फेल ठानियो हो भने त। तर अवस्था त भयावह भयो नि, विश्व यस्तो लकडाउनकै अवस्थामा मृत्युको अवस्थामा गुज्रिरहेको छ। हो एकदम सही भन्नु हो, अवस्था भयावह। यो कसले गर्दाखेरि हो? हाम्रो मूर्खताले गर्दाखेरि हो। अहिले हेर्नुहोस् WHO को भर्खर मैले हिजो हेरेको थिएँ, स्ट्याटिस्टिक्सले के भन्छ भने 70% भाइरसहरू जनावरबाट हामीमा सर्दा रहेछन् होइन। अब 70% यी भाइरसहरूलाई जुनोटिक भाइरस भन्छन्, भन्नाले जनावरबाट हामीमा सर्ने। यो 70%लाई त अब कोभिड पनि जुनोटिक भाइरस हो, एनिमलबाट हामीमा आएको। यसलाई हामी रोक्न सक्यौँ यदि हामी आफ्नो डिसिप्लिनमा रहेको भए। मान्छे, म पटक पटक भन्ने गर्छु, मान्छे हुन त कसैलाई मासु एकदमै सुटेबल होला, तर मान्छे शाकाहारी जनावर नै हो। आफ्नो प्रकृति पनि आएको हो, यसमा मेडिकल विज्ञान चाहिँ स्पष्ट छ। धन्यवाद डाक्टर साहब। त्यसै गरी डाक्टर साहब हामीलाई अब हामीले यहाँ हजुर अब हामीले यहाँ बुझ्न पर्यो हाम्रै कतिले कोभिड आएको र हामीले नै ठिक गर्न पर्छ र थुप्रै हाइपोथेसिसहरू आछन्। अहिलेको लेटेस्ट हाइपोथेसिस भनेको हर्ड इम्युनिटी भन्छन्। यदि जबसम्म 60% जनताहरूलाई कोभिड-19 लाग्दैन अर्थात् कोरोना लाग्दैन तबसम्म हामी असुरक्षित हुनेछौँ भनेर। हाम्रो देशमा त अहिलेसम्म एक नै भएको छैन। हुन त हाम्रो देशले सबैभन्दा ठुलो गल्ती के गरिरहेछ? टेस्ट नै गरेको छैन। लेखहरू मार्फत भनिरहेको छु, जनताहरूलाई सुसूचित गरिरहेको छु। ऱ्यापिड टेस्ट जुन एन्टिबडी टेस्ट नेपालमा गरिन्छ त्यसको कुनै कामै छैन है। एन्टिबडी एम गर्ने काम छैन, आइजी एम गरे पनि काम छैन, आइजी जी गरे पनि काम छैन। अब हामीले अहिलेसम्म देशमा कतिवटा टेस्ट गरेका छौँ? 10,000 पनि टेस्ट राम्ररी गरेका छैनौँ। पिसिआर मात्रै भिडियो जसबाट रोग पत्ता लाग्न सक्छ। यदि हाम्रो देशमा रोग कहाँ कहाँ छ, कसरी छ, जबसम्म पत्ता लाग्न सक्दैन तबसम्म म्यानेजमेन्टमा कसरी जाने? म आफ्नो देशमा अहिले केन्द्रित हुँदैछु। हेर्नुहोस्, 3 करोडको देशमा 10,000 टेस्ट गरेर अब लकडाउन खोलेर हुन्छ र? के दुनियाँको बेस्ट मोडल भनेको कोरियन मोडल हो, त्यसलाई अहिले हामीले फलो नगर्ने? त्यसको लागि सबैभन्दा पहिले हामीले टेस्टमै ध्यान दिनुपर्छ। रोग पत्ता लगाउनै पर्छ, कतिलाई कहाँसम्म छिरेको छ, समाजको कुन लेभलसम्म छिरेको छ त्यो पत्ता लगाएर हामी देश मार्फत अगाडि बढ्नुपर्छ। 1 नम्बर हाम्रो देशमा। दोस्रो मेरो फिल्डमा म कुरा गर्न जाँदाखेरि अब यो
तथा प्राकृतिक रहनसहन लाइफस्टाइलले त रोग प्रतिरोध शक्ति ठिक राख्दो रहेछ र कोभिड लाग्दा पनि हामीलाई सुरक्षित राख्न सक्दो रहेछ भन्ने त प्रमाणित भयो। अब हामी भनेका नेपाल भनेको कस्तो भने माल पाएको चाल नपाएको, हामी हिरा बेच्ने ढुङ्गा किन्ने खालका देशका मान्छेहरू हौँ। हाम्रो देशमा प्राकृतिक रूपले यस्ता एन्टिभाइरल चिजहरू छन् हाम्रो देशमा, त्यसको सदुपयोग गरेको खै त देशले है। अब यी एन्टिभाइरल चिज के होलान् भनेर हजुरले भन्नुहुन्छ। एक नम्बरमा बिगौती हो। यदि तपाईँलाई थाहा छैन होला, आजभन्दा 50-100 वर्ष अगाडि यदि गाई बिहायो भने हामीले त्यो बिगौती गाउँभरि नै सबैले डिस्ट्रिब्युट गर्थ्यौँ। किन भन्दाखेरि त्यो बिगौतीमा एन्टिबडीहरू हुन्छ, इम्युनोग्लोबुलिन हुन्छ, त्यसले हाम्रो शरीरको रोग प्रतिरोध शक्ति पनि त बढाउन सक्छ। खै त्यसमा ध्यान दिएको हामीले यो बिर्सिसक्यौँ। हेर्नुहोस्, अहिले त बिगौती पाउन गाह्रो हुन्छ, तर यो बिगौती छ भने याद राख्नुहोस्, त्यो गाई जुन जुन रोगसँग लडिरहेको छ र त्यो गाई जुन जुन रोगसँगको संसर्गमा आयो, जुन जुन कीटाणुको संसर्गमा आयो, त्यसको विरुद्ध गाईले एन्टिबडी बनाउँछ, इम्युनोग्लोबुलिन बनाउँछ र त्यो बिगौती मार्फत हामीले इम्युनोग्लोबुलिन खान सक्छौँ, हामीले लिन सक्छौँ र त्यसबाट जसरी गाईको बाछोमा रोग प्रतिरोध शक्ति आउँछ त्यसरी मान्छेमा पनि आउँछ। यो रिसर्चबाट प्रमाणित भइसकेको छ र एचआइभीमा पनि यो एचआइभी भाइरसहरूमा पनि यो प्रयोग भइसकेको छ। त्यस्तै हुन त कोभिड नयाँ हो, यसमा पनि यो रिसर्च चाहिँ म होस् भन्ने चाहन्छु। दोस्रो सुपर फुड चाहिँ के भने गहुँको जमरा। हाम्रो कल्चर यति रिच कल्चर हो, हामीले सबै बिर्सिसकेका छौँ। हेर्नुहोस्, नेपाली कल्चर जति रिच कल्चर र वैज्ञानिक कल्चर दुनियाँमा छैन। गहुँको जमरा कानमा राख्ने हो र मुखमा राखेर खाने हो। मसँग अहिले 50वटा रिसर्च पेपरहरू छ, म यहाँ चाहियो भने यहाँ राखिदिन सक्छु। त्यसले के हुन्छ भने व्हिट ग्रास जुन गहुँको जमरामा भएको तत्त्वले भाइरसबाट बचाउने रहेछ है। यी खानाहरूलाई हामी हरित खाद्य भन्छौँ। यसको साथसाथै सीविडहरू भन्नाले एल्गी, स्पिरुलिना, वकामे, हिजकी यस्तो थुप्रै सीविडहरू पाइन्छ। त्यो पनि जसले हाम्रो शरीरमा रोग प्रतिरोध शक्ति बढाउँछ र मेनली भाइरससँग लड्ने शक्ति बढाउँछ। प्राकृतिक रूपले एन्टिभाइरल प्रोपर्टी, एन्टिभाइरल इम्युनिटी शरीरमा कसरी ल्याउने त्यसमा म ध्यान दिँदैछु। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण सबैको घरमा भएको सिन्की, गुन्द्रुक, तामा, मस्यौरा है, खल्बी, यी भनेको अर्को सुपर फुडहरू, खतरनाक एकदमै राम्रो सुपर फुड। यी भनेको हामीले हेर्दैनौँ। हेर्नुहोस्, हामीलाई मतलब छैन यी, किन यी फुडहरू जुन भनि सिन्की, गुन्द्रुक, यी फुडहरूलाई फर्मेन्टेड फुड भनिन्छ है। यो एउटा प्रोसेसबाट गुज्रिनुपर्छ, कन्ट्रोल गुज्रिनुपर्छ। कुहिएको खाना यो चाहिँ फर्मेन्टेड खाना हो। यसलाई चाहिँ ल्याक्टोबेसिलस फर्मेन्टेसन भन्छौँ। यो कन्ट्रोल फर्मेन्टेसन हुन्छ र तपाईँलाई स्पष्ट रूपले बताउँछु, हाम्रो शरीरको वेट, मेरो वेट 100 केजी छ भने मेरो वास्तविक वेट 50 केजी जति मात्रै हो। 50 देखि 60% वेट हाम्रो शरीरमा रहने ब्याक्टेरिया कीटाणुहरूको र यी ब्याक्टेरिया कीटाणुहरूले हामीले एकदम बलियो राख्न सक्यौँ भने हामी अन्य रोग पैदा गर्ने कीटाणुसँग हामी चाहिँ लड्न सक्छौँ। यो रोग प्रतिरोध शरीरको इम्युनिटीको बेसिक नै यही हो। हाम्रो इम्युनिटी कहाँ छ? तपाईँलाई अचम्म लाग्ला, रोग प्रतिरोध शक्ति कहाँ छ? आन्द्रामा छ। हामीले के खाएका छौँ? बिस्कुट, चाउचाउ, पाउरोटी, फास्ट फुड, जङ्क फुड। अनि कहाँबाट आउँछ इम्युनिटी? किन युरोप र अमेरिकामा मान्छे मरेका छन् इम्युनिटी लो भएर, र त्यही बाटोमा हामी पनि हिँड्दैछौँ। त्यसलाई पनि हामीले रोक्नै पर्छ। हेर्नुहोस्, अब सिन्की, गुन्द्रुक, यो जति पनि मैले भने फर्मेन्टेड फुड, टोफु, यी सबै जुन फर्मेन्टेड फुडको अगाडि यी बायोलोजिकली एक्टिभ फुड भनिन्छ भन्नाले तुरुन्तै काम गर्न सक्ने फुड। यसलाई त हामीले ध्यान दिएका छैनौँ। यसलाई पनि औषधीय रूपमा हामीले प्रयोग गर्न सकिन्छ। यी फर्मेन्टेड फुडहरू एन्टिभाइरल फुड पनि हो। हामीलाई सुन्न अचम्म लाग्ला। अनि हामीले त्यो सिन्की, गुन्द्रुक खायौँ, कसरी खान्छौँ थाहा छ हजुरलाई? मजाले तेल खौरेर त्यसमा झैँए पारेर खान्छ। अनि त्यसले त कसरी फाइदा दिन्छ र? त्यसले फाइदा दिनै सक्दैन। त्यसलाई हामीले राम्रो त कसरी हुन्थ्यो भने त्यसलाई थोरै एकदमै उमालेर सेलाउनको पानीमा भिजाएर अचार बनाएर खानु है त। त्यसले शरीरमा इम्युनिटी बढ्थ्यो। अब खल्पी अचारकै कुरा गर्छौँ, हामीले कसरी अचार खान्छौँ? मजाले नुन र खोर्सानी पेलेर, तेल पेलेर है, तेल पेलेर त्यसमाथि चाहिँ
अमृतलाई विष बनाएर खान्छौँ। वास्तविक खल्पी त के हो? काटेर त्यो सुक्न लागेको काँक्रोलाई काटेर बोतलमा भरेर जस्तै हामी सिन्की गुन्द्रुक बनाउँछौँ त्यसरी बनाएर खाने चिज न हो। हामी माल भएका चाल नपाएका देशका बासिन्दाहरू हामीले अब चाल लाउनुपर्छ। हुन्छ डाक्टर साहब, अब चाहिँ हामी यी तीनवटा चिजमा ध्यान दियो भने पनि हामी रोगबाट बच्न सक्छौँ। यी एन्टिभाइरल फुड हुन्, इम्युन शक्ति हाम्रो रोग प्रतिरोध शक्ति बढाउने खाउन्, त्यसमाथि हामीले योग, प्राकृतिक चिकित्सा, योग अभ्यास, स्ट्रेस म्यानेजमेन्ट, ध्यान आदिलाई ध्यान दिनै अल्टिमेट बाटो हो। दोस्रो विकल्प छैन। र मेडिकल विज्ञानले पनि यो प्रमाणित गरिसकेको कुरो हो। मैले कुनै मेरो विज्ञानबाट भनेको होइन, यो मेडिकल विज्ञानको तथ्याङ्क हो। हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण एउटा हामीले कसरी खाने के गर्ने भन्ने कुराहरू यहाँले बडो राम्रोसँग भनिदिनु भएको छ। अब अहिले यहाँलाई हामी बिदा गर्छौँ डाक्टर साहब। दुई शब्द दिने चान्स पाइयो, धन्यवाद। हस् रजनीजी, एउटा प्राकृतिक उपचारले जुन हाम्रो शरीरमा लाई जसरी रोगमुक्त बनाउन सकिन्छ भन्ने खालको कुरा डाक्टर साहबले गर्नुभयो, यो एउटा अत्यन्तै हामीले जान्नुपर्ने अथवा हामीले डेली रूपले हाम्रो खानपान, उठ बस यो सबै कुराहरूलाई पनि यसले पार्ने प्रभावको बारेमा उहाँले जसरी भन्नुभयो, यसलाई तपाईँले कसरी लिनुभयो? पक्कै पनि मैले थोरै जोड्न पनि खोजेँ। अब जो जसले हामीलाई सुनिरक्षा छ, म यो हजुरहरू मार्फत यो राख्न पनि चाहन्छु। छिट्टो नै हामीले यसरी नै एउटा नयाँ कार्यक्रम लिएर आउँदैछौँ। अब चाहिँ कोभिड-19बाट निस्किएपछि गर्ने के त? किन सबैजनालाई अब हामी पक्कै पनि हामी कृषि प्रधान देश हो, कसरी कृषिमा जाने, कसरी बिजनेस स्टार्ट गर्ने भन्ने कुरामा चाहिँ हामीले नयाँ संवाद दिएर आउने नै छौँ। ठ्याक्क त्योसँग उहाँले पनि कुरा जोड्नुभयो। कस्तो लाग्यो भने हाम्रो पुर्खौँदेखि गुन्द्रुक, सिन्के, तामा त्यो हाम्रो घरमा जहाँ पनि पाइने कुरा हो क्या। र अहिले हजुरहरूलाई म जानकारी गराउन चाहन्छु, अहिले मार्केटमा गुन्द्रुकको सर्टेज छ, सिन्कीको सर्टेज छ, मसुराको सर्टेज छ भनेपछि कतै नेपालमा बनेको यो कुराले इन्टरनेसनल मार्केट पनि लिन सकिन्छ नि, एक्सपोर्ट गर्न सकिन्छ नि त। र त्यसरी म हजुरलाई के पनि सुझाव दिन चाहन्छु भने पक्कै पनि डाक्टर साहबले भन्नुभएको अनुसार टङरङ तेलमा भुटेर खानुभन्दा सुप बनाएर अचार बनाएर खायो भने पक्कै पनि रोगसँग लड्न सक्छौँ होला। हाम्रो वरिष्ठ पत्रकार जगत नेपालजी आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, उहाँलाई सम्बन्धित भएर पनि यहाँले प्रश्न सोध्न सक्नुहुन्छ। जगतजी नमस्कार, स्वागत छ। नमस्कार। हामी दुईजना छौँ, म रामचन्द्र घिमिरे र बहिनी रजनी थापा। अब जगतजीलाई केही प्रश्न सहित कार्यक्रम अगाडि बढाइदिनु हुन रजनीजीलाई अनुरोध गर्दछु। यसै गरी हामीसँग वरिष्ठ पत्रकार जगत नेपालजी हामीसँग हुनुहुन्छ। हजुरहरूले कमेन्ट बक्समा उहाँलाई टोकेर प्रश्न गरिदिनु अनुरोध गर्दछु र उहाँलाई कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। अहिले फेसबुकमा, ट्विटरमा कस्तो विषयमा कुरा आइरहेको छ भने हुन त यो यस्तो कुरा गर्ने अवस्था होइन, तर कस्तो कुरा आइरहेछ भने चाहे त्यो प्रधानमन्त्री निवासबाट होस्, चाहे गभर्मेन्ट लेभलबाट होस्, जहिले पनि डक्टरहरूको मात्र नेम लिस्ट आइरहेको हुन्छ क्या। तर उहाँसँग जो फ्रन्ट लाइनमा काम गर्ने नर्सहरूको नामहरू कुनै पनि पत्र पत्रिकामा जस्तो भनियो भने, साँच्चीकै भनियो भने बिरामीसँग 24 घण्टा चाहिँ सुविधा दिने भनेको नर्सहरू हुनुहुन्छ। तर उहाँहरूको नाम सम्मानपूर्वक न कुनै पत्र पत्रिका, न अनलाइन, न कसैले पनि नलिनुको कारण के हो? यसलाई हजुर के भन्नुहुन्छ? धन्यवाद। सबभन्दा पहिला त मिडियाको आफ्नै इथिक्स र आफ्नो लिमिटेसनहरू छ र यस्तो संवेदनशील विषयहरूमा हामीले सूचना लिँदाखेरि निश्चित त्यहाँको अथेन्टिक अथोरिटीहरूको हामीले लिएर आउँछौँ, जुन त्यसको हामीले गर्दैनौँ। त्यसको एउटा लिमिटेसन भएर आइरहेको कारणले गर्दाखेरि सबै नआएको हुनसक्छ। तर मिडियाले चाहिँ समाजमा के भइरहेको, त्यो कम्युनिटी कसरी काम गरिरहेछ भन्ने चाहिँ पर्याप्त समाचार आएको छ जस्तो मलाई लाग्छ। बट पर्टिकुलर कुनै क्यारेक्टरको नाम आएन होला र सबैको नाम लिएर गर्न सक्ने अवस्था पनि हुँदैन। त्यो जम्मै गरिदियो भने मिडियाको टोटल पेज पनि भरिन सक्छ, नामले मात्रै भरिन सक्छ। त्यस कारणले मुख्य कुरा चाहिँ हामीले नाम भन्दा पनि कामको बारेमा मिडियाले कसरी लेखाएको छ भन्ने हेर्नुपर्छ। अर्को कुरो लबिङको कुरा पनि हुन्छ यसमा। जस्तो कुनै हस्पिटलमा राम्रो काम गरिरहेको नर्सहरू हुनुहुन्छ, त्यो विषयमा त्यो कम्युनिटीले पनि अलिकति मिडियासँग अप्रोच गरेर यो दोहोरो
रिलेसनको विषय पनि छ। अहिले पब्लिक रिलेसनको कारणले गर्दा पनि हुन्छ। कतिपय कुरा मिडियाको अप्रोच भएन भने त्यो हस्पिटलहरूले त्यो कम्युनिटीले जानकारी गराइदियो भने पनि समाचार हुन्छ। त्यस कारणले सबै मान्छेको नाम आयो कि आएन भन्दा पनि त्यो कम्युनिटीलाई मिडियाले कसरी एड्रेस गर्यो भनेर हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसमा एकदमै राम्रो काम गर्ने एक्स्ट्रा अर्डिनरी छ भने त्यसलाई चाहिँ मिडियाले जहिले पनि प्रमोट गर्नलाई मिडिया कहिले पनि पछि पर्दैन। तर त्यहाँ पनि मिडियाको लिमिटेसन के छ भन्दा जस्तो हामी नयाँ विषयलाई समाचार बनाउँछौँ, त्यो हिजो मान्छेलाई थाहा थिएन या कुनैले एक्स्ट्रा अर्डिनरी काम गर्यो या अरूले गरेको भन्दा फरक गर्यो भने त्यो चाहिँ न्युज हो। त्यसको बेसिक प्रिन्सिपललाई फलो गरेर जाने भने त्यो क्षेत्रलाई पनि अझै सहज हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। यतिखेर पत्रकारहरू डाक्टर नर्स पछिको फ्रन्ट लाइनमा बसेर काम गरिराख्नु भएको छ र उहाँहरूको कामको हामीले प्रशंसा नै गर्नुपर्छ र उहाँहरूको समस्या र यतिखेर अब कतिपय कुरा प्रधानमन्त्रीको वक्तव्य विज्ञप्तिहरूले पत्रकारहरूलाई अलि तेजोवध गरेको पनि अवस्था छ। यो विषयलाई कसरी हेर्नु भएको छ? पत्रकारहरू अहिले इतिहासकै सबभन्दा कठिन मोडमा बसेर काम गरिरहेका छन्। किनभने हामीले समाजले छुट दिएको हुन्छ कि पत्रकारले सूचना पायो भने आफ्नो फ्यामिलीलाई होइन, आफ्नो नजिकको मान्छेलाई होइन, सबभन्दा पहिला उसले आफ्नो मिडियाको समाचार दिन्छ, सूचना दिन्छ र जनतालाई सूचित गर्छ भनेर पत्रकारलाई छुट दिएको हो। तर अहिलेको अवस्थामा पत्रकारहरू बेसिक मिनिमम हेल्थ रिक्वायरमेन्ट जुन इक्विपमेन्ट छ त्यसको अभावमा उनीहरूले काम गर्नु परेको छ। त्यसका बावजुद पनि घरमा बसेर या जोखिम मोलेर धेरै पत्रकारहरूले काम गरिरहेका छन्। अब जहाँसम्म सरकारको तर्फबाट जुन असहिष्णु व्यवहार भएको छ, यो प्रेस जहिले पनि प्रतिपक्षी हो। सत्तामा आउने मान्छेले जहिले पनि आफ्नो गुणगान खोजिरहेको हुन्छ, त्यो गुणगान प्रेसले गर्दैन। प्रेसले जनताको भोइसलाई दिइरहेको हुन्छ। त्यही भएर प्रेसलाई एउटा चौथो अङ्ग भन्छ, अर्को त्यो भोइस अफ द भोइसलेस भन्छ। भोइस हुनेहरूको त आइरहेकै हुन्छ, भोइस नहुने मान्छे बोल्न नसक्नेहरूको विचार चाहिँ प्रेसले दिने हो। यस्तो विचार दिँदाखेरि सरकारलाई चाहिँ असहयोग गरेको सत्तामा बस्नेहरूले ठान्छन् र उनीहरू आलोचना गर्छन्। यद्यपि प्रेसमाथि सधैँ सत्ताले आलोचना गरिरहेको हुन्छ, क्रिटिसिजम गरेको हुन्छ। तर अहिले जुन प्रकारले प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ यो चाहिँ एकदमै असहिष्णु र प्रेस प्रति एकदमै बायस जस्तो मलाई लाग्छ। र उहाँले भन्नुहुन्छ पुलिसलाई थाहा छैन, सिडिओलाई थाहा छैन पत्रकार कहाँबाट पुग्छन् भनेर उहाँले भन्नुहुन्छ। सरकार अलवटारको 4 घेराभित्र बसेको छ भने प्रेस जनतामाथि पनि प्रेसको आँखा छ र जनताले पनि प्रेसलाई निरन्तर खबर गरिरहेका हुन्छन्। त्यस कारणले प्रेस अहिले सरकारको संयन्त्र भन्दा पनि छिटो प्रेसले इन्फर्मेसन ल्याउन सक्छ भन्ने उहाँहरूले बुझ्नुपर्छ। मलाई लाग्छ नबुझी होइन कि प्रोत्साहित गर्न उहाँले गर्नुभयो, तर यस्तो घटनाले प्रेसलाई खास असर गर्छ त मलाई लाग्छ। धन्यवाद। त्यसै गरी जस्तो टियुले के निर्देशिका निकालेको छ भने अनलाइन मार्फत जुमको अनलाइन मार्फत चाहिँ विद्यार्थीहरूको पठन पाठन अगाडि बढाउने भन्ने कुरा आइरहेको छ। अनि त्यही अन्तर्गत जति पनि नेपाली जनताहरू छौँ हामी सबैजनाको घरमा इन्टरनेटको एक्सेस वा पहुँच पक्कै पनि छैन होला भनेपछि शिक्षा भन्ने कुरा सबैको पहुँचमा हुनुपर्ने कुरालाई कतै टियुको जुम भन्ने एउटा एप्लिकेसनले हामी सबैजना विद्यार्थीहरूलाई छरपष्ट पारेको अवस्था त वा भेदभाव गरेको अवस्था त होइन नि? एकदम राम्रो क्वेसन सोध्नुभयो। मैले पनि हिजो जुमबाट एउटा क्लास लिएको थिएँ 1.5 घण्टाको। म पनि टियु अन्तर्गत नै काम गर्छु। अब अहिलेको यो जुन संक्रमण छ यो एकदमै नर्मल अवस्था होइन। हामीले जहिले पनि संविधानमा हेर्छौँ या कानुनमा हेर्छौँ त्यहाँ सङ्कटकालीन अवस्थाको व्यवस्था गरेको हुन्छ। कहीँ पनि उपाय भयो भने त्यो अड्काउ फुकाएर सङ्कटकालीन अवस्थामा चाहिँ जनताका अधिकारहरू कुण्ठित हुन्छन् या सङ्कुचित हुन्छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर मौलिक हक पनि त्यो बेलामा जसरी सङ्कुचित भएको हुन्छ अहिलेको अवस्थामा जुन टियुले निर्णय गरेको छ त्यो निर्णय चाहिँ बृहत्तर विद्यार्थीहरूको हितको लागि हो जस्तो मलाई लाग्छ। पनि इन्टरनेटको पहुँच कतिपय ठाउँमा छैन, कतिपय विशेषमा छैन। जस्तो मैले हिजो 50 जना 40-50 जनाको क्लास गर्दाखेरि जम्मा 23 जना मान्छे आउनुभयो। यस्तो समस्या चाहिँ छ। तर यसलाई हुँदै नहुनु भन्दा अलिकति भएको राम्रो हो कि हामीले त्यसरी पनि लिनुपर्छ कि जस्तो मलाई लाग्छ। तर यो हुँदै गर्दाखेरि कि टियुले भोलि पर्सि अर्को पनि व्यवस्था गर्न सक्छ। जस्तो अहिले हजुरकै कक्षामा यति कम विद्यार्थी छन्, अर्को विद्यार्थीले पढ्न पाएन अनि पछि यो नदोर्यो भने उनीहरूको लागि चाहिँ यो फेयर इनफ होइन जस्तो लाग्दैन? होइन, जुन विद्यार्थीहरूले जान्न चाहनुहुन्छ सिक्न चाहनुहुन्छ उहाँहरूको लागि
टिचरहरू जहिले पनि ओपन हुन्छन्, तर उहाँहरूले पनि त्यो सिक्ने या टाइम दिएर आफ्नो एप्रोच बढाउने काम चाहिँ उहाँले गर्नुहुन्छ। भोलि हामीले क्लास लिइसक्यौँ भने कुनै चिज रिभिजन गर्न पनि हामी चाहिँ त्यसबाट भाग्न पनि मिल्दैन, भाग्दा पनि भाग्दैन जस्तो मलाई लाग्छ अधिकांश। तर रिभिजन क्लासमा जसरी कक्षा कोठामा विथ एक्जाम्पल विथ एक्सप्लेनेसन स्टोरी जसरी पढाइन्छ, पक्कै पनि रिभिजन क्लासमा चाहिँ त्यसरी नपढाउँदाखेरि सबै विद्यार्थीको बुझ्ने तरिका एउटै हुँदैन, सबको फरक फरक ढङ्गबाट बुझ्ने तरिका हुन्छ भनेपछि के उनीहरूको लागि फेयर इनफ हो त अझै पनि? हामीले नर्मल अवस्थाको रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने मेरो जीवनमा म सबै प्रमुख घटना यो 20-22 वर्ष यता सबै प्रमुख घटनाको मैले रिपोर्टिङ गरिरहेको छु। तर यो 37-38 टोटल घरमा बसेको छु। मैले अब पहिलाको जस्तै फ्री रूपमा जान पाउनुपर्छ, संविधानले मलाई ग्यारेन्टी गरेको छ भनेर हुँदैन। प्रकृति र यस्तो रोगको अगाडि कसैको केही लाग्दैन, तर ती सिक्न चाह्यौँ हामीले मेहनत गऱ्यौँ भने मलाई लाग्छ जुमबाट जुन हामीले अहिले प्रयास गरिरहेछौँ कति छुटेको विद्यार्थीहरूले त्यसमा प्रयास गर्नुभयो भने टिचर स्टुडेन्ट बिचमा कोअर्डिनेसन गरेर अगाडि बढाउन सकिन्छ, त्यो लेभलमा जान सकिन्छ जस्तो मलाई लाग्छ। र 100% अहिलेको अवस्था होइन, त्यस कारणले पहिलाको क्लास रुम त जुममा पनि सम्भव होइन, किनभने 30-35 जना विद्यार्थी हुँदाखेरि तपाईँले क्लासलाई रन गर्न सक्नुहुन्न। त्यहाँ आई कन्ट्याक्टको कुरा छ, त्यहाँ कतिपय उदाहरणहरूको कुरा छ, जस्तो हामीले अहिले टेक्नोलोजीमा कुनै चिज भन्यौँ त्यसलाई कसरी स्ट्राटेजिकली त्यसलाई लिक गरिदियो भने गाह्रो छ, त्यो अप्ठ्यारो त छँदैछ। तर अब हुँदै नहुनु भन्दा यो सुरु हुनुलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ कि म त्योतर्फ ध्यान आकर्षण गराउँछु। सायद नहुनु भन्दा हुनु चाहिँ राम्रो हो भन्ने अर्थमा लिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। जगतजी, अब प्रमोद पोखराबाट र उर्मिला विराटनगरबाट सोध्नुहुन्छ कि यो प्रदेश तहगतबाट पनि समाचारहरू सही किसिमबाट आइरहेका छन्, अर्थात् यहाँहरूले आइरहेका समाचारहरू कति सत्य छन् र यसले जुन खालको भ्रम सिर्जना गरेको अर्थात् एक किसिमको आत्तिएको कता के छ भन्ने कुरा, यी आएका समाचारहरू कति सत्य छन् कति सत्य छैनन् भन्ने छ? धन्यवाद, एकदम राम्रो क्वेसन सोध्नुभयो उहाँहरूले, सोध्नुभयो उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। म यहाँ एउटा प्रोफेसर कृष्ण खनालको एउटा भनाइ राख्न चाहन्छु। उहाँले जहिले पनि भन्नुहुन्छ जगतजी तपाईँहरू न्युज चाहिँ लेख्नुहुन्छ, तर म तपाईँहरूले लेखेको न्युजलाई जस्तै लिँदैन, म धेरै न्युजहरू पढ्छु र म त्यसको अर्थ चाहिँ म आफै लगाउँछु। जस्तो यति धेरै न्युज मिडिया छ कि मोर रिडिङ मोर कन्फ्युजन, नो रिडिङ नो कन्फ्युजन। जति पढ्नुभयो त्यति कन्फ्युजन छ। तर हामीले पनि के बुझ्नु पर्यो भने म जहिले पनि फेस गर्छु, बाटोमा हिँड्दा या बसमा ट्राभल गर्दाखेरि मान्छेहरूले भन्नुहुन्छ कि मिडियाले लेखिरहेको कन्फ्युजन क्रिएट गरिरहेको हुन्छ। तर हामीले फेसबुकमा आएको कसैले ट्विटरमा लेखेको मिडिया चाहिँ आएको चिज चाहिँ न्युज होइन। त्यस्ता फेक न्युज साइटहरूलाई चाहिँ हामीले फलो गर्नु भएन। रिलायबल ट्रस्टवर्दी मिडियाहरूलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने त्यहाँ चाहिँ कम गलत सूचना चाहिँ कम हुन्छ। यदि सूचना दियो भने त्यस्तो मिडियाहरू आफै धराशायी भएर जान्छन्। उनीहरू पनि व्यावसायिक रूपमा ठुलो लगानी छ त्यहाँ, त्यस कारणले फेक न्युज दिन्छु भनेर कुनै पनि एउटा व्यावसायिक मिडिया हाउसले गर्दैन। तर फेक साइटहरू या जङ्क साइटहरूमा जानुभयो, फेसबुकमा या अहिलेको सस्तो युट्युबका सस्ता प्रोग्रामहरूमा जानुभयो भने हुँदैन। त्यहाँ चाहिँ सिलेक्टिभ मिडियामै उहाँहरूले भर पर्नुभयो भने गलत सूचना लिनु पर्दैन भन्न चाहन्छु। धन्यवाद। त्यसै गरी हामीलाई प्रश्न गर्नुभएको छ पायल शर्माज्यू लमजुङबाट, कोभिड-19 को महामारीले नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला त? अब म अर्थतन्त्रको विषय चाहिँ होइन, तर अहिले जुन प्रकारले लगाउँदै आएको छ सबै ठाउँमा आर्थिक गतिविधिहरू ठप्प छन्। त्यसले गर्दाखेरि विश्व ब्याङ्क लगायत अरू संस्थाहरूले पनि नेपालको आर्थिक वृद्धि दर एकदमै तल जान्छ, 40 वर्षमा सबभन्दा कम हुन्छ भनेर प्रक्षेपण गरेका छन्। र संसारकै अर्थतन्त्र चाहिँ अहिले सङ्कटमा परे हुनाले अबको स्थितिमा हामीले धेरै आयात गर्ने सामानहरू या विलासिताको सामानहरूको प्रयोग चाहिँ घटाउनुपर्छ र आफ्नो उत्पादनलाई बढाउन सक्यौँ भने मलाई लाग्छ धेरै हदसम्म हामीलाई राहत छ र फजुल खर्च चाहिँ हामीले यो बिचमा अलिकति घटाउनै पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। त्यसै गरी सुजना, नबिना, प्रेक्षा र शकुन्तला सोध्नुहुन्छ शिक्षा क्षेत्रको डामाडोल अवस्था, यहाँ पनि प्राध्यापकै हुनुहुँदो रहेछ, हाम्रा कलेजहरू बन्द छन्,
हामी हिँड्न डुल्न पाएको छैन, यो अवस्था कहिलेसम्म रहने हो भनेर सोध्नुहुन्छ? अब सबभन्दा ठुलो चाहिँ प्रकृति हो, प्रकृति कसैले पनि भन्न सक्दैन। आज संसारको यत्रो देशहरू छन्, शक्ति महाशक्ति राष्ट्र अमेरिका समेत सबभन्दा बढी अहिले यसको पीडामा छ, सबभन्दा ठुलो असर त्यहाँ परिरहेछ। त्यस कारणले अब कहिलेसम्म जान्छ भनेर अनुमान गर्नु भनेको त्यो एकदमै गाह्रो कुरा छ होइन। तर म आशा गर्छु तपाईँहरूले छिटो पढ्न पाउनुहोस्, यो छिटै चाहिँ यो समस्याको समाधान होस् भन्ने म चाहन्छु। धन्यवाद। त्यसै गरी हामीलाई प्रश्न गर्नुहुन्छ गुरुदेव पौडेलजीले कपिलवस्तुबाट, कोभिड-19 को प्रकोप कति समय जस्तो लम्बिन सक्छ होला र के विद्यार्थीहरूको भविष्यमा यसले कुनै खेलवाड त गर्दैन वा के आगामी दिनमा विद्यार्थीहरूको इयरहरू लिप हुने त हुँदैन नि? अब अहिलेको अवस्था हेर्दाखेरि एकदमै गाह्रो अवस्थामा छ, ठ्याक्कै भन्न सक्ने अवस्था छैन। किनभने इन्डियामा भर्खर 15 दिन फेरि बढाइएको छ। इन्डियासँग हाम्रो ओपन बोर्डर छ, धेरै सामानहरू आउने जाने हाम्रो सम्बन्धहरूको कारणले पनि हामीले मलाई लाग्छ अझै बढ्ने सम्भावनाहरू देखिएको छ। त्यसैले अब घरमै बसेर जति सक्दो अहिले शिक्षा मन्त्रालयले या अरू संस्थाहरूले पनि रिडिङ मेटेरियलहरू अनलाइन बेस राखेका छन्। त्यस कारणले जस्तो परिवर्तन अहिले भइरहेको छ त्यसको आधारमा आफूलाई अभ्यस्त गरेर नलेजहरू सेयर गर्ने या नलेजहरू लिने काममा लाग्यो भन्ने मलाई लाग्छ। अपेक्षा गरौँ, आशा गरौँ, हामी प्रार्थना गरौँ कि यो छिटै समाधान हुनेछ र उहाँको यो शैक्षिक सत्र चाहिँ लस नहुने अवस्था बन्छ भनेर हामीले प्रार्थना गरौँ। अरू म त्योभन्दा बढी यही नै हुन्छ भनेर भन्न सक्ने अवस्था हो जस्तो मलाई लाग्दैन अहिले। धन्यवाद। कलङ्कीबाट प्रसिद्धि र अनुराग सोध्नुहुन्छ, यतिखेर सरकार के गरेर बसिरहेको? शक्तिशाली सरकार छ भनिन्छ, तर विवादहरू दलगत रूपका छन्, यत्रो रोगहरू छ, घरमा सबै मान्छे लकडाउनमा बसिरहेका छन्। यी सबै कहिले निस्कन्छन् र आफ्नो काम गर्ने अवस्था बन्छ? अर्थात् सरकार भनेको यस्तै हो। मलाई पनि अत्यन्त दुःख लाग्छ, किनभने मैले झन्डै 2 दशक यो पोलिटिकल न्युज गरेँ। जहिले पनि न्युज गर्दाखेरि अहिले विगतलाई म हेर्छु कि झगडा, नेताहरू बिचको व्यक्तिगत स्वार्थको समाचार गर्दा गर्दै मेरो त जिन्दगी नै गएछ। सायद मभन्दा अगाडिको पुस्ताको पनि त्यसरी गयो होला। र यो अवस्था हेर्दाखेरि मलाई लाग्छ अब नयाँ आउने मेरो विद्यार्थी भाइ बहिनीको पनि जीवन सायद त्यस्तै न्युज देख्दै जान्छ कि जस्तो लाग्छ। अब जुन प्रकारको अहिले देखिएको छ लज्जास्पद छ। मलाई आज बिहान मात्रै एकजना दिदीले फोन गर्नुभएको थियो अस्ट्रेलियाबाट, भाइ म त अस्ट्रेलियन नागरिक भइसकेँ, तर यहाँ चाहिँ मलाई नेपालमा जुन सत्ताको लुचाचुरी छ, सारा संसार चाहिँ आफ्नो जनतालाई कसरी सुविधा दिन सकिन्छ, कसरी महामारीबाट जोगाउन सकिन्छ भनेर लागिरहेछ। त्यो बेलामा नेपालको राजनीतिक दलहरू, नेताहरू जुन प्रकारको सत्ताको लुचाचुरीमा लाग्छन् त्यो हेर्दाखेरि चाहिँ मलाई नेपाली नागरिक हुँ, म नेपाली हुँ भन्न लाज लागिरहेछ भनेर उहाँले भन्नुभयो। त्यसैले मलाई लाग्छ नेताहरूको सद्बुद्धि आयो भने यो चिज अहिले नआउनुपर्ने हो। यो चाहिँ नेपालको एकदमै अब यो भन्दा बढी भन्नु छैन, व्यक्तिगत स्वार्थ कारण अहिले जुन प्रकारले देशलाई नेताहरूले बनाएका छन् या जुन प्रकार मेसेज गएको छ यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण हो। यसैमा जोडेर, किनभने यतिखेरको जुन परिस्थिति कठिन छ र जसरी मान्छेहरूले हेरिरहेका छन् अथवा आश पनि गरिराखेका छन्, एउटा किनभने प्रधानमन्त्री पनि एउटा भिजन दिएर अगाडि आउनु भएको थियो, पार्टी पनि बलियो रूपमा उभिएको थियो र यो कठिन अवस्थामा प्रधानमन्त्री मात्रै होइन पार्टीको नेताहरू पनि के भएको हो? अर्थात् समग्र राजनीतिक पार्टीहरू नै के डिरेल भएका हुन्, यो विषयभन्दा बाहिर हिँडेका हुन्? अहिले जुन प्रकारले नेपालको राजनीतिक अवस्था देखिएको छ त्यो सन्तोषजनक छैन। किनभने सत्ता पक्षले बदमासी गर्यो भने उसलाई क्रस गर्ने प्रतिपक्ष हुन्छ, प्रतिपक्षप्रति पनि त्यत्रो भरोसा र उसले त्यत्रो जनमत जित्न सकेको अवस्था देखिँदैन। यस्तो अवस्था पहिला थियो जस्तो मलाई लाग्दैन। यो 20-25 वर्षमा त कम्तीमा थिएन। एउटा सत्ता पक्षले काम गर्न सकेन भने अपोजिसन चाहिँ छाया सरकारको रूपमा उपस्थित हुन्छ भन्ने थियो। अहिले त्यो पनि देखिया छैन। र यति मात्रै भन्न सक्छु, नेताहरूले चुनावमा जुन प्रकारको वाचा गरे, राजनीति चाहिँ जहिले पनि ट्याक्टिक्सको लागि हुन्छ, त्यो सेवको लागि हुन्छ। यत्रो महामारीको बेलामा जुन प्रकारको उहाँले एटिच्युड देखाउनु भएको छ, जस्तो क्रियाकलापहरू भइरहेछन् त्यो चाहिँ सभ्य समाजको लागि सुहाउने खालको छैनन् भन्ने जस्तो मलाई लाग्छ।
धन्यवाद जगतजी। त्यसै गरी हामीलाई अन्तिम प्रश्न गर्नुभएको छ महेश थापाजीले। सरकारले राहत वितरणलाई एकद्वार प्रणाली भनेको छ, यसको कारणले कोही भोकै रहने अवस्था त हुँदैन नि? एकद्वार प्रणाली चाहिँ धेरै संस्थाहरूले विभिन्न ठाउँमा आफू खुसी बाँड्न सक्छन्, कहीँ एकदमै धेरै राहत जान सक्छ, कहीँ चाहिँ जान सक्दैन भने त्यो लागू गरिन्छ सिद्धान्त त। तर सरकारको मेकानिजम बलियो भयो भने त्यो चाहिँ एकदमै राम्रो प्रणाली हो। तर अहिले सरकारको उपस्थिति अत्यन्त न्यून भएको बेला महेशजीले भन्नुभयो जस्तो मान्छेहरू भोकै बस्न पर्ने अवस्था हुनसक्छ। कतिपय ठाउँमा मान्छे भोकै पनि बसेका छन्, कतिपय ठाउँमा बढी पनि भएको होला। त्यस कारणले सरकारको अक्षमता या सरकारको पहुँच बाहिरको अवस्था भएको कारणले यो देखिएको हो जस्तो मलाई लाग्छ। जगतजी, यो अहिले यस्तो खतरनाक अवस्थामा फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएका पत्रकारहरूलाई के भन्न चाहनुहुन्छ? तर जुन प्रकारले पत्रकार भनेको आफ्नो लागि होइन, जहिले पनि उसले जनताको सुशिक्षित हुने अधिकारलाई प्रोटेक्ट गरिरहेको हुन्छ र त्यो मार्फत सरकारका गलत निर्णय छन् भने त्यसलाई जनता सामु राखिदिइरहेको हुन्छ, समाजको एउटा ऐनाको रूपमा काम गरिरहेको हुन्छ। हिजोको अवस्था र आज फरक छ। हिजो हामी कर्फ्यूमा हिँड्थ्यौँ, कर्फ्यूमा गोली लगायो भने म मारिन्थ्यो होला या कुनै एउटा पत्रकार मारिन्थ्यो होला। तर आज पत्रकारलाई कुनै संक्रमण भयो भने उसको फ्यामिलीमा सर्न सक्छ, समाजमा सर्न सक्छ। त्यसैले अहिलेको अत्यन्त संवेदनशील समय हो र यो संवेदनशील समयमा अप्ठ्यारो बेलामा झन् बढी सूचना प्रवाह गर्नुपर्ने हुन्छ। त्यसैले पत्रकारहरू एकदम टफ जबमा छन् र उहाँहरूले अहिले आफ्नो स्वास्थ्यको ख्याल गरेर आफू एकदम सेफ साइडमा बसेर त्यो टुल्सहरू प्रयोग गरेर उहाँहरूले सुसूचित गर्नुहुन्छ र गरिराख्नु भएको छ। जसले फ्रन्ट लाइनमा काम गर्नुभएको छ उहाँलाई म सलाम गर्न चाहन्छु कि उहाँहरूले आफ्नो भूमिका चाहिँ एकदमै राम्रोसँग निर्वाह गरिराख्नु भएको छ। रजनीजी, आज जगतजीले धेरै कुराहरू प्रश्न पारिदिनु भएको छ, किनभने उहाँ एउटा प्राध्यापक डाक्टर, किनभने उहाँ विश्वविद्यालयमा कलेजहरूमा अध्ययन पनि गराइराख्नुहुन्छ। त्यसै गरी लामो समय उहाँले पत्रकारिताको कलम पनि चलाइराख्नु भएको छ अहिले पनि। त्यसै गरी उहाँले थुप्रै दस्तावेजीकरणका पुस्तकहरू भिजुअलहरू निकाल्ने काम पनि गर्नुभएको छ र एउटा प्रबुद्ध साथी हाम्रा बिचमा हुनुहुन्छ। उहाँले भन्नुभएको कुराहरूले धेरै कुराहरू प्रश्न पनि, किनभने सायद यहाँलाई नै देखेर होला धेरै विद्यार्थीहरूले पनि प्रश्न गरेको र पत्रकारका रूपले पनि प्रश्नहरू धेरै नै आए, हामीले केही यहाँ समावेश गर्न सकियो। अन्त्यमा केही छ रजनीजी? अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हजुर एउटा आफै एउटा प्रोफेसर, एउटा टिचर भएर पत्रकारितालाई अगाडि बढाउँदै हुनुहुन्छ। पक्कै पनि भनिन्छ कि बिना पत्रकार हामीलाई खबरै आउँदैन। साँच्चीकै भन्ने हो नि, अहिलेको अवस्थामा त हामी घर बसी बसी जे सुन्छौँ, जे हामीले महसुस गर्छौँ त्यो पक्कै पनि हजुरहरूको सहयोगको कारणले हो। र के भन्न चाहन्छु भने हजुरले हामीहरूलाई जोगाउने क्रममा स्टे सेफ। हजुरहरूले पनि पक्कै पनि आफ्नो सेफ्टी चाहिँ हेरिदिनु होला, विनम्र साथ अनुरोध गर्न चाहन्छु। अन्त्यमा केही जगतजी? मलाई यो अवसर दिनुभयो, कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अहिलेको अवस्थामा यो पत्रकारले गर्ने काम या स्वास्थ्य कर्मीहरूले गर्ने काम आफ्नो ठाउँमा गइरहेको छ। अहिले सबभन्दा ठुलो आग्रह चाहिँ हामीले गर्नुपर्छ आम नागरिकलाई, उहाँहरूले अहिले घरमै बसेर सोसियल डिस्टेन्सिङ गरेर यो महामारीबाट हामीले पार पाउँछ, यसलाई जुझ्नु छ। त्यसैले भिडभाड नगरौँ, आफ्नो घरमा रूपमा बसौँ र त्यस्तो कुनै सूचना छेउमा पनि मिडियाकर्मीहरूले खबर गरिदिनु भयो भने सहयोग पुग्छ। किनभने अहिले सबै पत्रकार साथीहरू तपाईँ हाम्रो घरकोमा आएर समाचार सङ्कलन गर्न सक्ने अवस्थामा हुनुहुन्न। अहिले अरू समाजलाई पनि लागु हुन्छ। म आग्रह गर्छु तपाईँहरू एकदम सेफ साइडमा बस्नु होला भनेर म आग्रह गर्न चाहन्छु। हुन्छ, हस्, नमस्ते। अब आजलाई बिदा गरौँ। धन्यवाद, नमस्ते। यहाँको अमूल्य समय पाइयो। रजनीजी, अब आजको कार्यक्रम अब एक किसिमले हाम्रो टिचिङ हस्पिटलमा एउटा प्राकृतिक डाक्टर र एउटा वरिष्ठ पत्रकारको कुरा सुनिसकेपछि यहाँले यो विषयलाई कसरी समीक्षा गर्नुभयो? अन्तिममा सबै कुरा एकै ठाउँमा राख्दाखेरि चाहिँ हामी के बुझ्यौँ भने अति हाल्नुपर्ने अवस्था पक्कै पनि छैन। किन भन्दाखेरि डक्टरको अनुसार हाम्रो टिचिङ हस्पिटलमा चाहिँ
गणेश मानसिंह नाक कान घाँटीको अवस्थामा त्यो हस्पिटलमा चाहिँ अहिलेको अवस्थामा 10वटा भेन्टिलेसन सहितको बेड रेडी गरिएको छ भनेपछि त्यसरी नै। तर अर्को प्रश्न चाहिँ के पनि उब्जिन्छ भने अघि हाम्रो आदरणीय पत्रकार सरले पनि भन्नुभयो हामी जनसङ्ख्या 3 लाख छौँ, 3 करोड छौँ, तर 3 करोडमा अहिलेसम्म 10,000को पनि राम्रोसँग कम्प्लिट टेस्ट भएको छैन भनेपछि जबसम्म 3 करोड जनतालाई चाहिँ सुनिश्चित हुन सक्दैनौँ तबसम्म लकडाउन खोल्ने अवस्था पनि पक्कै पनि रहेको छैन भनेपछि त अब के टेस्टलाई अझै बढाउनु पर्यो गतिशील ढङ्गबाट। त्यसकारण